प्रस्तुत गर्न चाहन्छु। Adobe Audition, your complete audio mixing software. यो चाहिँ हाम्रो होम स्क्रिन। सरले अघि होम स्क्रिन आएन, यो इन्टरफेस भएन भन्दै हुन्थ्यो। यसमा यस्तो छ 1.5 मा सरको कस्तो छ एकपल्ट हेर्न पाए हुन्थ्यो। हिजो हामीले रेकर्डिङ गर्ने, अडियो इम्पोर्ट गर्ने, त्यसलाई कट गर्ने, ट्रिम गर्ने, त्यसलाई जोड्ने कुराहरू, जोइन गर्ने कुराहरू, भोलमका कुराहरू पनि हेर्यौं। अब आज हामीले गर्ने कुरा भनेको इको लगाउने, एम्प्लिफाई गर्ने, अनि अडियो सेभ गर्ने र मेटेरियल निर्माण गर्ने चरणमा हामी छौं। र मेटेरियल निर्माण गर्नको लागि हामीलाई विभिन्न साउन्ड इफेक्टहरूको आवश्यकता पर्ने भएकोले साउन्ड इफेक्टसँग सम्बन्धित साइट पनि मैले राखेको छु एउटा स्लाइडमा। यो युट्युबमा पनि छ, युट्युबको आफ्नै साउन्ड लाइब्रेरी छ, त्यहाँबाट पनि हामी साउन्ड डाउनलोड गर्न सक्छौं। भने अरु दुईटा यी लास्ट का यी दुईटा वेबसाइटहरू एकदमै युजफुल वेबसाइटहरू छन्। प्राय धेरै किसिमका साउन्डहरू यहाँबाट हामीले फ्रीमा डाउनलोड गर्न सक्छौं। तपाईले ट्राई गर्न सक्नुहुन्छ। मैले हिजो पनि यो स्लाइड राखिदिएको थिएँ, आज पनि मैले राख्छु। र सुरु गर्नुभन्दा अगाडि एउटा नेपाली विषयको मैले मेटेरियल निर्माण गरेको छु। हुन त म अंग्रेजी पढाउने शिक्षक, नेपाली को किन बनायो भन्ने हुन सक्छ। किन भन्दा सम्पूर्ण शिक्षक मित्रहरूलाई इंग्लिशमा बनाउँदाखेरि सहज नहुन सक्ने भएको कारणले गर्दा नेपाली नजान्ने हुँदा हुँदै पनि नेपाली किताब एउटा कक्षा 10 को डाउनलोड गरेर मैले त्योसँग रिलेटेड एउटा फर्स्ट पाठको यो जन्मभूमि भन्ने एउटा कथा रहेछ। त्यो कथामा के साउन्डहरू प्रयोग गर्न सकिन्छ, कसरी आकर्षक बनाउन सकिन्छ भन्ने एउटा प्रयास गरेको छु। आकर्षक छ कि छैन भन्ने कुराको मूल्याङ्कन यहाँहरूले गर्नु हुने नै छ। त्यो म प्रस्तुत गर्न चाहन्छु। सुरुमा साउन्ड 5-7 मिनेटको साउन्ड छ। ध्यान धैर्यतापूर्वक सुनिदिनु हुन्छ होला भन्ने आशा गरेको छु। के गरौँ, प्ले गरौँ सर? हुन्छ सर, हुन्छ, गर्नुस्। हुन्छ। यो जन्मभूमि भन्ने कथा छ, कक्षा 10 को फर्स्ट पार्ट। नमस्कार तथा स्वागतम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 1 मा निहित जन्मभूमि कथाको बारेमा छोटो चर्चा गर्न गइरहेका छौं। यो जन्मभूमि कथा यसै पाठ्यपुस्तकका लेखक तथा सम्पादक त्रय डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी तथा रामप्रसाद घेवालीज्यूले हाम्रो प्राचीन धर्मग्रन्थ रामायणबाट यहाँ साभार गरेर एकदम रचनात्मक ढंगले यहाँ प्रस्तुत गर्नुभएको छ। कथाको शीर्षक छ जन्मभूमि। यो कथामा हाम्रो प्राचीन धर्मग्रन्थ रामायणमा भएको घटनाको एउटा छोटो विवरण प्रस्तुत गरिएको छ, जसमा राम, लक्ष्मण, सीता, रावण, हनुमान, विभीषण, सुग्रीव जस्ता पात्रहरू हामी यहाँ पाउन सक्छौं। यो कथा यसरी सुरु हुन्छ।
अलि पर बानर फौजका सबै रातमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्कन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। विभीषणलाई चाहिँ किन निन्द्रा परेन जस्तो छ? हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरू नातेदारहरू हुन्। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छिन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पूरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा पक्षमा थिए। मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न हिँडेको, घोडा चढ्न सिकेको अनि जङ्गल चहारेर हिँडेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई पनि सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुन्यो। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतर्फ लागे। उनी सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनी केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न थाले। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाई रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने। दाईले मान्नु भएन, उल्टै मलाई कुल्दै भन्नुभयो। आखिर लडाइँ हुने नै थियो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले दाई भएर पनि रावणको पक्ष लिएँ। रामको पक्षमा रहे। जुन कुरा तपाईँलाई थाहा छँदैछ, युद्धमा तपाईँहरूले जित्नुभयो। म पनि तपाईँहरूकै पक्षमा रहेकोले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुभाइहरू भतिजहरू सहित थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु? त्यही भएर आज रातभर निद्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने। हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाई रावण यस जुगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालचा बढ्यो। सीताजीलाई अपहरण गरे। त्यसैको परिणाम स्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो तपाईँले भनेको ठिक हो। अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ। अहङ्कारकै कारण दाई रावणको यो हालत भयो। विभीषण सुक्क गरेर थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे हुनु पर्थ्यो भयो। अब पिर गरेर के गर्नु? अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ।
लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचै बोले, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनको लागि पराई गुहारेर आफ्नै दाजु भतिजा र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो। तपाईँहरूले जितेको राज्य तपाईँहरूले चलाउनुहोस्, म सहयोग गरौँला। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्किनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा राजकाज र सुख शयलप्रति त्यस्तो मोह पनि देखिन्न। भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला, तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिलेसम्म जन्मभूमि कथाको 11औं अनुच्छेदसम्मको वाचन गरेर सकेका छौँ। यतिन्जेलसम्म कथा सुनेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। बाँकी कथा हामी अर्को कक्षामा पढ्छौँ है त। हस्, धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म मलाई झेल्नु भयो यहाँहरूले। कस्तो बनाए, साथीहरूले राम्रै छ भनिरहनु भएको छ। यो बनाउन सकिन्छ भनेर पनि यहाँ कमेन्ट गर्दै हुनुहुन्थ्यो। एकदमै यो 1.5 यो अडिसन हामीले जुन चलाइराखेको छौँ त्यसैबाट बनाएको हो। अब त्यति धेरै राम्रो त छैन। अब 2-3 घन्टा लगाएर मैले यसलाई बनाएको हो। बिचबिचमा साउन्ड क्लिपहरू पनि राखेको थिएँ। अब त्यो क्लिपहरू मैले त्यहाँ अघि जुन वेबसाइटहरू देखाएको थिएँ त्यही वेबसाइटबाट डाउनलोड गरेर मैले त्यहाँ इन्सर्ट गरेको। र यो बाँसुरीको म्युजिक चाहिँ मैले एउटा ट्र्याक छ, त्यो ट्र्याकको अगाडिको पार्टलाई मात्रै त्यसलाई कट गरेर त्यसलाई लम्ब्याउँदै यसरी पुरै कथासम्म राखेको हो। यही काम गरौँ जस्तो लागेको छ आज मलाई। अब यही कथालाई गर्दा अर्को कथालाई गर्दा अथवा अर्को मेटेरियललाई गर्दाखेरि पनि हुन्थ्यो, तर त्यसको लागि छुट्टै साउन्डहरू डाउनलोड गर्नुपर्ने हुन्छ र टाइम धेरै लाग्छ भनेर यसैलाई चाहिँ म एडिट गरेर देखाउँ कि भन्ने लागेको छ। कुमार सर, बालकुमार सर, के गरौँ? हुन्छ सर, हुन्छ, गरौँ न। साथीहरूको यहाँ धेरै जिज्ञासा चाहिँ यस्तो बनाउन सकिएला कि भन्ने छ, अलिकति बिस्तारै गरौँ सर। एकदमै हामी बिच अब अमिर सर पनि अघि अलिकति छुट्नु भएको थियो, जोडिनु भएको छ। अब दीपक सरले गरिसकेपछि उहाँको पनि हेरौँला आज। उहाँले पनि हामीलाई सहजीकरण गर्नुहुनेछ। ठिकै छ सर, ठिकै छ। मेरो पनि यहाँ ब्याकअप जान लागेको छ कि सर। यहाँ सरी, मैले त अर्कै पो खोलेको छु। फिल्मरातिर पो गएको छु। बानी भएर सर। ठिक छ, मैले बन्द गरिहाल्छु। खोल्नुहोस् है सर। दीपक सर। हजुर सर, हजुर। हजुरले त्यो स्लाइडको फाइल चाहिँ च्याटमा हालिदिनु भयो भने साथीहरूले त्यो साइडहरू पनि भन्दै हुन्छ, सजिलो हुन्छ सर। हिजै हालिसकिया छ सर त्यो। हिजोकै हो। हिजो मैले अर्को पनि थपेको थिएँ सर, त्यसमा त्यो म फेरि लगाइदिन्छु। थपिएको छ भने हालिदिनु दीपक सर। हुन्छ सर, हस् हस् हस्। बिस्तारै भन्नुहुन्छ दीपक सर, बिस्तारै नै जाउँ, हामीलाई हतार छैन। जति सिकिन्छ सिकेर जाउँ हैन। यहाँबाट मास्टर्स नै गर्ने होइन, यो 60 दिनको ट्रेनिङबाट हामीले एक खालको वे क्रिएट गर्ने हो। त्यसले गर्दा त्यो पछाडि त अलिकति वे थाहा पाएपछि त फेरि हामी सजिलैसँग जान सक्छौँ। बिस्तारै जाउँ। यो जुन मैले अहिले बनाएँ सर, यतिको हामी यसबाट बनाउनु, यो 1.5 बाट बनाउन सक्छौँ, त्यति चाहिँ म भन्न सक्छु। हस् सर, हस्। म यो फाइल सेयर गर्न खोज्दैछु भन्नु ल। हुन्छ, म अब एडोब अडिसन खोल्न जाँदैछु। अब सर्वप्रथम चाहिँ हामीले जुन मेटेरियल बनाउनु पर्ने हो त्यो मेटेरियललाई रेकर्ड गर्नु पर्यो। अलरेडी रेकर्डेड छ भने अब त्यसैलाई मिक्सिङ गर्दा भइहाल्यो। यहाँ मैले रेकर्ड गरेर देखाउँ, त्यहाँ बाँकी भएका बिचबिचका काम नलाग्ने पार्टहरू डिलिट गर्ने, कट गर्ने कुराहरू पनि यहाँबाट सिकिन्छ भन्ने हिसाबले मैले अहिले यति बेलै रेकर्ड गर्ने विचार गरेको छु। त्यसको लागि मैले एउटा बुक डाउनलोड गरेको छु नेपाली किताबको यो अनलाइन लाइब्रेरीबाट।
यहाँनिर छ। स्टेप वाइज जाउँ, हामी लेख्छौँ भन्ने हुन्छ, सरले भन्दै जानुहुन्छ, यहाँहरूले टिप्दै जानु होला। अब यो किताब त सबैसँग भइहाल्छ आफ्ना होइन, त्यसमा समस्या भएन। म यसको पाठमा जान्छु। फर्स्ट पाठमा मैले यसैलाई रिपिट गर्ने विचार गरेँ सर। यो किन भन्दा मलाई त्यो साउन्ड फेरि डाउनलोड गरिराख्नलाई साउन्ड डाउनलोड गर्ने तरिका चाहिँ म देखाउँछु सर, होइन सर? ठिक छ। तर त्यही साउन्डले काम गर्ने भएको कारणले गर्दाखेरि अलरेडी डाउनलोडेड भएकोले त्यस छिटो हुन्छ, सजिलो हुन्छ भनेर मैले यसैलाई गर्न खोज्दैछु। ओके, यहाँनिर चाहिँ यही कथा हो मैले जो वाचन गरेको। अब वाचन गर्ने वाचन हो कि वाचन, म आफै झुकिरहेको थिएँ सर। वाचन भनेछु, भन्नुपर्ने वाचन होला। नेपालीका गुरुहरूले माफ गर्नु होला है। अब बोलीचालीको भाषामा त्यसै भनिहालिँदो रहेछ। वाचन गर्ने म प्रयास गर्छु। त्यसको लागि चाहिँ यो किताब ओपन गर्ने यसरी, र यहाँबाट सरले यस्तो इन्टरफेसै आएन भन्दै हुनुहुन्थ्यो। अब यहाँ सिङ्गल ट्र्याक र मल्टी ट्र्याकको पनि कुरो हुन्छ सर। सिङ्गल ट्र्याकमा जानुभयो भने चाहिँ त्यो इन्टरफेस आउँदैन। यहाँको मल्टी ट्र्याकमा जानुभयो भने इन्टरफेस आउन सक्छ। सरले भनेको लेटेस्ट भर्सन मैले हेरेको छैन कस्तो छ, त्यस्तै यस्तो भएको हो कि भन्ने लागेको मात्रै भएर मैले यहाँ भन्दैछु। अब यहाँ रेकर्ड बटनमा क्लिक गरेर हामी रेकर्डको लागि यसलाई रेडी गर्न सक्छौँ। यहाँ रेकर्ड बटनमा क्लिक गर्ने, रेकर्डको आरमा, अनि यहाँ तल अर्को छ, यहाँ हेर्नु त, यहाँ तल यो पनि रेकर्ड बटन हो। यो रेकर्डमा क्लिक गरिसकेपछि यहाँ रेकर्डिङ सुरु हुन्छ। यहाँ क्लिक गरेर म उतापट्टि जान्छु, यहाँ रेकर्ड भइरहेको हुन्छ। यहाँ रेकर्डिङ सुरु भएको छ। अहिले म उतापट्टि किताब भएको ठाउँमा जान्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि कथा वाचन गर्ने जमर्को गरिरहेका छौँ। यस कथालाई यसै पाठ्यपुस्तकका लेखक त्रयले हाम्रो प्राचीन धर्मग्रन्थ रामायणबाट साभार गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। रामायणमा भएका विभिन्न घटनाहरूलाई नाटकीकरण अथवा कथानक शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा राम, लक्ष्मण, विभीषण, हनुमान, सुग्रीव जस्ता पात्रहरू हामी देख्न सक्छौं। यो कथा यसरी सुरु हुन्छ। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो ग्वार ग्वार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुनु हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्। यी विभीषणलाई चाहिँ किन निन्द्रा परेन जस्तो छ? हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू, आफ्नै दाजु, भतिजा र अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहंकार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा नै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चान्चु नै सफलता होइन भन्ने लागेको छ। 14 वर्ष वनवासको अवधि पनि पूरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिमी भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थिए। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे।
दाजुभाइ मिलेर लेखपट गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको छ। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भयो। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुनिन्थ्यो। लक्ष्मण दुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। मैले अहिले यति नै गरेँ, अब धेरै लामो नगरौँ, यसलाई स्टप गरेँ मैले यहाँबाट स्पेस थिचेर। त्यस पछाडि यहाँ बोल्दै जाँदा कति कुराहरू दोहोरिएका छन्, कति कुरा अकमकिएका छन्, ती कुराहरूलाई हामीले यहाँबाट हटाउनु पर्ने हुन्छ। त्यसको लागि यसलाई मैले यो जुम घटाएँ र यति हुन्छ। यहाँ रेकर्डिङ सुरु भएको छ। अहिले म उतापट्टि किताब भएको ठाउँमा यी बोलेका कुराहरू हामी हटाउन सक्छौँ। यसको लागि यसलाई हामी सिंगल ट्र्याकमा लैजाउँ। यहाँ मल्टी ट्र्याक, यहाँ धेरै ट्र्याकहरू देखिन्छ। यहाँ पतिर सिंगल ट्र्याक, यहाँ क्लिक गरिसके पछाडि हामी यस्तो देख्न सक्छौँ। यहाँबाट हामी कट गर्न सक्छौँ मिलाएर। हुन्छ, यहाँ रेकर्डिङ सुरु भएको छ। अहिले म उतापट्टि किताब भएको ठाउँमा जान्छु। यो बढी भएको छ, यो अगाडिको भागलाई कटाइदिउँ। अगाडिको भागलाई कटाउनको लागि यो प्ले हेडलाई हामीले आफूले चाहेको ठाउँमा राख्ने र त्यस पछाडि सिफ्ट थिच्दै यो एरो कीले यसरी एरो की थिच्यो भने सेलेक्सन हुन्छ र यो डिलिट थिच्यो भने यो डिलिट हुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा यहाँ अलिकति यसलाई पनि जुम गर्न सकिन्छ। यहाँ पनि काम गर्न सजिलो होस् भनेर थोरै जुम गरेँ मैले। यहाँ अलिकति बढी साउन्ड आछ हेर्नु है त। यहाँनिर यो सास फेरको आवाज आइरहेको छ। यसलाई पनि कटाउन सकिन्छ यसरी। यसलाई म डिलिट गरेँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि कथा वाचन गर्ने जमर्को गरिरहेका छौं। यस कथालाई यसै पाठ्यपुस्तकका यस कथा पछाडि अलिकति ग्याप भयो, यसलाई हटाइदिउँ। त्यो चाहिँ कहाँनिर छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। प्ले हुँदै जाँदाखेरि अझै पनि ग्याप बढी छ। यसलाई पनि सिलेक्सन गरेर डिलिट गरौँ। यस कथालाई त्यहाँ बढी अझै ठिक। यसै पाठ्यपुस्तकका लेखक त्रयले हाम्रो प्राचीन धर्मग्रन्थ रामायणबाट साभार गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। रामायणमा भएका विभिन्न घटनाहरूलाई नाटकीकरण अथवा कथानक शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा राम, लक्ष्मण, विभीषण, हनुमान, सुग्रीव जस्ता पात्रहरू हामी देख्न सक्छौं। यो कथा यसरी सुरु हुन्छ। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो ग्वार ग्वार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बिते। अब यो सबै प्ले गर्दाखेरि टाइम पनि धेरै कन्ज्युम हुने भयो। मैले अलिकति यसलाई स्किप गर्दै गरेँ है। र अरू नातेदारहरू के गर्नु? हरेराम सरले मान्छेले बढी अहंकार गर्यो। स्क्रिन त देखिरहेछ सर। र अरू नातेदारहरू के गर्नु? मान्छेले बढी अहंकार गर्यो भने अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। लक्ष्मणले मनमा नै भने। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्ष वनवासको अवधि पनि पूरा हुन लागेको छ। त्यसो त
आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिमी भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। किनकि तिम्रा भाइ, यहाँनिर अलिकति यहाँ रिपिट गरिरहेको छु मैले, यसलाई काटिदिन सकिन्छ हेर्नु है। किनकि तिमी भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। यहाँदेखि यो बढी भएको रिपिट भएको बिग्रेकोलाई हामी यसरी डिलिट गर्न सकिन्छ। किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए, मैले युद्ध हारेँ, किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थिए। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। अब यो बिचको मैले अहिले एडिट गरिन, सरहरूले यो प्रोसेस बुझिहाल्नु भयो, टाइम धेरै कन्ज्युम हुन्छ, त्यही भएर मैले लास्टमा अलिकति केही छ भने एडिट गर्छु त्यसलाई लागे। उनी सँगसँगै विभीषण पनि उठे। मैले अहिले यति नै गरेँ। यो लास्टको लागि म हटाइदिन्छु। अब यसलाई फेरि मल्टी ट्र्याकमा जाउँ। सर त्यो अघि हामीले, हजुर सर, त्यो डिलिट कसरी गर्ने भन्दै हुनुहुन्छ? त्यो त जहाँ साउन्ड छ त्यसलाई सेलेक्ट गर्ने, हजुर हजुर सेलेक्सन गर्ने, अनि सम्पूर्ण विद्यार्थी भाइ पनि फेरि म देखाउँछु, भन्नु ल एकपल्ट देखाइहाल्छु। सिंगल ट्र्याकमा जाने मल्टी ट्र्याकमा जाने कुरो बुझिहाल्नु होला। मल्टी ट्र्याकमा हुँदा यस्तो देखिन्छ, सिंगल ट्र्याकमा चाहिँ एउटा जुन छ त्यो ट्र्याकमा त्यही मात्रै देखिन्छ है। अब मानौ मैले यति भागलाई डिलिट गर्नु पर्यो भने यहाँदेखि यहाँसम्मलाई भने यो प्ले हेडलाई यहाँ ल्याउने र शिफ्ट थिच्ने र एरोले बिस्तारै सेलेक्सन गर्दै जाने। एरो राइट लेफ्ट राइट हामी कतापट्टि गर्नुपर्ने हो त्यो गर्ने, र यसलाई किबोर्डमा भएको डिलिट बटन थिचेपछि यो डिलिट भइहाल्छ। यसलाई मैले डिलिट गरिनँ अहिले। ठिक छ। यहाँ योगेन्द्र निरोला सुनसरीबाट सोध्दै हुन्थ्यो, बुझ्नुभयो होला सायद सरले। त्यहाँ हेडलाई भनेको त्यो लाइनलाई पुर्याउनु होला, अनि शिफ्ट थिचेर एरो गरेर डिलिट की थिच्नु होला है सर। हुन्छ सर, हुन्छ सर। अब मैले यो साउन्ड ल्याउँदैछु है। अब त्यो साउन्ड चाहिँ कहाँबाट ल्याउने भन्दै हुनुहुन्थ्यो हिजो पनि सर म्यामहरूले। मसँग चाहिँ त्यो ट्र्याक मैले फेला पारेको थिएँ। त्यो कुटुम्बको साउन्डहरू तपाईँले इन्टरनेटमा खोज्न पनि सक्नुहुन्छ, युट्युबबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरू चाहनुहुन्छ भने त्यसलाई म गुगल ड्राइभमा अपलोड गरेर त्यसको लिङ्क दिन पनि सक्छु। त्यो गरौँला। त्यसको लागि चाहिँ फाइलमा जाने, साउन्ड ल्याउनको लागि, अनि इम्पोर्ट गरौँ। इम्पोर्ट गरिसके पछाडि यहाँ हिजो मैले डाउनलोड गरेका साउन्डहरू यहीँ छन्, हेर्नु त है। त्यहाँ चाहिने के छन् यहाँ नाम राखेर हामी त्यही अनुसार गर्न सक्छौँ। त्यो मैले ल्याउन खोजेको बाँसुरीको साउन्ड धुन चाहिँ यहाँ छैन, अन्तै ठाउँमा छ। म यसलाई चाहिँ डीमा छ, डीको म्युजिकको कुटुम्ब भन्नेमा छ। अब यसमा 14 नम्बरको प्ले गरेर हेरौँ है त। को भएछ, 14 को। यो डाउनलोड चाहिँ कहाँबाट हुन्छ, त्यसको लिङ्क भयो हुन्थ्यो भन्ने सुरुमा हालेको। यसलाई म इम्पोर्ट गर्छु। दीपक सर। हजुर सर, हजुर। यस्ता धुनहरू डाउनलोड गर्ने लिङ्क पनि पाए हुन्थ्यो भन्ने साथीहरूको कुरा। यो ठ्याक्कै नेपालीकै चाहिँ मलाई थाहा भएन सर। मैले चाहिँ यो पर्सनल्ली लिएको थिएँ अन्तै कतैबाट। युट्युबमा खोज्दाखेरि यो कुटुम्ब इन्स्ट्रुमेन्टल म्युजिक भन्दाखेरि आउँछ युट्युबमा, र त्यसैलाई MP3 बनाउन सकिहालिन्छ। भिडियो आउँछ, त्यसलाई MP3 बनाउन सकिन्छ। MP3 बनाउने त अस्ति सिक्नु भएको छ। हजुर, कुटुम्ब त्यो डाउनलोड गर्दा पनि हुन्छ नि सर। कुटुम्ब इन्स्ट्रुमेन्टल सङ भनेर हान्नुभयो युट्युबमा भने आउँछ। फेरि अर्को पनि ल्याउँछु म, बाँसुरी बिचमा लगाउनको लागि। त्यो सुरुमा लगाउने छुट्टै थियो, इम्पोर्ट गर्ने। त्यही ठाउँमा अलि तलतिर कता छ, यसलाई म प्ले गरेको छु है त। हामी यहाँ सेलेक्सन गर्नु, प्ले गर्दै सेलेक्सन गर्दै गर्न सक्छौँ। हजुर यो यसलाई पनि ल्याएँ मैले। ल अब यो आइसके पछाडि यो कुटुम्बको यो अघि 14 नम्बरको थियो, यसलाई म अगाडि राख्छु। यहाँ मुभ गर्ने तरिका मैले सिकाएको थिएँ। क्लिपलाई अलिकति यता सार्नु पर्यो, त्यो बाँसुरीको धुन बजुन्जेल। यो कुटुम्बको यसलाई म ड्र्याग गरेर यहाँ ल्याउँछु, सेलेक्सन गरेर। अब यहाँ हेर्नु होला,
हामीलाई अब यति काट्नु पर्यो, थोरै प्लस गर्दा सजिलो हुन्छ हामीलाई। प्लस गरेर मैले यता सारेर हेरेँ है त। यसलाई सेलेक्सन गर्नुको लागि टाइमलाइन सेलेक्सन गर्नुको लागि यो क्लिक गर्ने। यहाँदेखि उताको मैले हटाइदिएँ यसको लागि। भने के गर्ने त भन्दा कैँची लगाएर काट्न सकिन्छ यसलाई। अब यो बाँकी रहेको यतापट्टिको लागि सेलेक्सन गरेर डिलिट गर्ने। अनि अब यसलाई फेरि माथि यो सेलेक्सन टुलमा जाउँ। यो हामी यहाँ लाइन देख्न सक्छौँ। हेर्नु त प्रत्येक क्लिपमा हामी यहाँ माथि तेर्सो लाइन देख्छौँ। त्यो तेर्सो लाइनलाई हामी यसरी चलाउन सक्छौँ। त्यसले गर्दा साउन्ड सानो ठुलो घट्ने बढ्ने गर्छ। यहाँ जहाँ थिच्यो त्यहाँ एउटा पोइन्ट बस्छ। यतातिर मैले थिचेर यो पोइन्टलाई चाहिँ सुरुको पोइन्टलाई चाहिँ यहाँ तल राखिदिएँ मैले, तन्काइदिएँ यसरी ड्र्याग गरेँ। के हुन्छ भन्दाखेरि यहाँनिर हुँदा साउन्ड ठुलो आइरहेको हुन्छ। जति यो प्ले हेड बढ्दै जान्छ त्यति यो सानो हुँदै जान्छ। हेर्नु ल, लास्टमा 0 हुन्छ। लास्टमा सक्यो नि हैन। अब त्यो सकिने बेला हुँदासम्म माथिको अर्को प्ले भइसकोस् भन्नको लागि यो माथिको क्लिपलाई अलि यता सारौँ, यतातिर सारौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा त्यो माथिको यो तलको साउन्ड सकिँदा नसकिँदा माथिको साउन्ड बज्यो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा यो माथिको क्लिपलाई पनि हामी त्यसै गर्न सक्छौं। सुरुमा अलिकति थोरै मधुरो बडो चरको आवाज बनाउन सक्छौं। यहाँ यसरी थिच्यो भने यो पोइन्ट बस्छ। यो पोइन्टलाई यसलाई म थोरै यसो गर्छु। बिस्तारी साउन्ड बढोस् भन्नको लागि यसो गरे मैले। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी अब यो बीचमा पनि अर्को म्युजिक चाहियो हामीलाई। यसपछाडी यहाँ हेर्नु होला, यो कुटुम्बको 17 मा यहाँ छ बाँसुरीको। म यही ठाउँमा अथवा तल्लो ट्र्याकमा राख्दा पनि हुन्छ। यसलाई तल्लोमा राख्दिए मैले, सजिलो हुन्छ काम गर्नलाई, त्यही भएर तलतिर राखे मैले। अब हेर्नु है त, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो दीपक सर। हजुर सर। त्यहाँ फाइलमा इम्पोर्ट गर्ने मेरो छैन भन्ने चाहिँ एकचोटी देखाइदिनु त। फाइलमा फाइलमा इम्पोर्ट भन्ने हुन्छ सर, यहाँनिर हुनुपर्ने हो। अब भएन केही कारणले भने सरको सफ्टवेयर इन्स्टलेसनमा गडबडी भएको हुन सक्छ। यो त हुनै पर्ने हो सर। यो त फाइलमा गएर हेर्नु होला, कमला म्याडमले भने जस्तो लाग्यो। फाइलमा गएर यहाँ इम्पोर्ट भइहाल्छ। त्यही भएर अब इम्पोर्ट त हामीले हुनै पर्छ। गर्न खोजेको चाहिँ जस्तो अलिकति दीपक सर, हामीले यो सफ्टवेयर अघिल्लो दिन इन्स्टल गराएको थियौँ। यो सफ्टवेयर इन्स्टल गर्ने बेलामा अब साथीहरूले ठ्याक्कै यही सफ्टवेयर, अब जस्तो सरहरूले भन्दा अलिकति हाम्रोमा छैन भन्ने हुन्छ। अब यसमा चाहिँ यही सफ्टवेयर युज गर्दाखेरि यो जान्ने हो भने अरू अपडेट त आफै पनि जानिन्छ भन्ने हिसाबले हो। तपाईहरुकोमा यही सफ्टवेयर भने एकदम राम्रो हुन्छ। हजुर, यस्तै खालका अरू सफ्टवेयरमा पनि काम गर्न सकिन्छ र यसैमा मात्र नभएर यसमा गरेपछि। सर म अगाडि बढे, मेरो ब्याकअपले धोका दिन्छ जस्तै छ। त्रयले हाम्रो प्राचीन धर्मग्रन्थ रामायणबाट साभार गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। अब हेर्नु ल, रामायणमा भएका विभिन्न घटनाहरूलाई। अब यहाँदेखि मादल बज्यो, हेर्नु है। त्यो मादल त हामीलाई चाहिएन, बाँसुरी मात्रै चाहियो। विभिन्न घटनाहरूलाई नाटकीकरण अथवा कथानक शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ। यो मादल चाहिएन भनेपछि अब यहाँ भन्दा उताको लागि ल सर, लाइन पनि आयो, एकदम खुसी लाग्यो। अनि जोडिहाल्छु सर। यो इम्पोर्ट भन्ने चाहिँ यहाँ केबी सरले भन्दै हुन्छ होला, त्यो मल्टी ट्र्याकमा हुँदैन, सिंगलमा मात्रै भन्दै हुन्छ। मल्टी ट्र्याकमा हुँदैन सर? हजुर सर, हजुर पक्नु सर, म यहाँ जोड्दैछु। यहाँ फाइलमा क्लिक गरेपछि इम्पोर्ट त देखाउनु पर्ने हो। उहाँको त्यस्तो केही समस्या भयो कि? हुन्छ होला। अब म सिंगल ट्र्याकबाट हेरौँ है त। सिंगल ट्र्याकमा नै हुनुपर्ने हो। सिंगल ट्र्याकमा नहुने त्यसै ल, गुड।
दीपक सर कटिनु भएको हो। यहाँ नेट फ्लक्चुएट भएछ उतापट्टि अर्को वाइफाईले सिग्नल आएर कि सर त्यही भएर सर सुनिन्छ मेरो आवाज? दीपक सर सुनिरहेछ सर, जाउँ अगाडि। सुनेको छ सर, अलिक सानो सानो आएको छ। हुन्छ म अगाडि बढ्छु। अब यसलाई सेलेक्सन गर्ने, यसलाई बढाउन खोज्दैछौँ हामी। यो रहेको जन्म यहाँ परसम्म पुर्याउनु पर्यो, हामीले पल्लै छेउसम्म लानु पर्यो। यो ब्याकग्राउन्डमा म्युजिक राख्नको लागि यता पनि जोड्नु पर्यो। यता छोटो छ, अब यसलाई कसरी बढाउने त भन्दाखेरि यहीँबाट ड्र्याग गर्दा पनि हुन्छ, तर ताले पछि काट्नुपर्ने समस्या हुनसक्छ होइन। ड्र्याग गरेर फेरि काट्ने, ड्र्याग गर्ने फेरि काट्ने गर्दा पनि हुन्छ। त्यो नगरेर म चाहिँ यसलाई के गर्दैछु भने यसलाई सेलेक्सन गर्ने, सिङ्गल ट्र्याक भ्यूमा जाने यहाँबाट। अब यो सबैलाई कन्ट्रोल ए गरिदिने। यो सुरुमा अलिकति पढ्नु ल, यो ग्याप हुने रहेछ, यसलाई अघि यसको ग्याप हटाइदिउँ। हटाइदिनुको लागि यसलाई डिलिट गरौँ, डिलिट गर्दै। अब अन्तिमसम्म बच्छ यो। यसलाई कन्ट्रोल ए गर्ने अनि कपी गर्ने, यसरी कपी गर्ने। कन्ट्रोल सी गर्दा पनि हुन्छ, कपी हुन्छ। कपी भइसके पछाडि यसलाई यसको होममा क्लिक गर्नु भने अगाडि आउँछ। यो यहाँनिर गएर पेस्ट गरिदिनु होला, कन्ट्रोल भी। यो बढ्छ यसरी, यसको साइज बढेको छ। अघि कपी भइसकेको छ, फेरि होममा गएर कन्ट्रोल भी गरिदिउँ, फेरि बढ्छ। अझै बढाउनु छ, फेरि होममा क्लिक गर्ने, फेरि कन्ट्रोल भी गरिदिउँ। अब उतापट्टि गएर हेरौँ है त कस्तो भयो सिङ्गल ट्र्याक। यहाँ हेर्नु त कति लामो भयो यी एउटै ट्र्याक। अब त्यो अब यता अगाडि सरेको छ, यसलाई पछाडि हामी सार्न सक्छौँ, यहाँबाट मुभ गर्न सक्छौँ। यसलाई मैले यसरी मुभ गरेँ। सरी बिग्रियो त। मादलमै पो आएछ त फेरि है, म फेरि ट्राई गर्छु। हुनुपर्ने हाम्रो प्राचीन धर्मग्रन्थ रामायणबाट साभार गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। एकचोटि काटेको फेरि आएको ल, मैले फेरि काट्छु। डिलिट। यसलाई सिङ्गल ट्र्याक चुज गरौँ। कन्ट्रोल ए, कन्ट्रोल सी। अलिकति स्लो भयो। सर च्याटमा के भन्दै हुनुहुन्छ? मैले यहाँ हेर्नु भएको छैन। म हेरिरहेको छु सर, म हेर्दैछु। यो कपी पेस्ट गरेको त बुझ्नु भयो होला। यता बढेको हुनुपर्छ, हेरौँ है त। यसले मलाई आज धोका दियो सर। यसरी हुन्थ्यो यो है। कथानक सही फेरि मादल आएछ, चाहिँ अघि काटेर फालेको छ। केपी सर के भन्दै हुन्छ? सर दीपक सर नमस्कार। हजुर सर, हजुर नमस्कार सर। यो मेरो मल्टी ट्र्याकमा नि सर हजुर इम्पोर्ट गर्दाखेरि यहाँ फाइलको नाम देखिनु पर्ने यो लेफ्ट ह्यान्ड साइडमा होइन? हजुर हजुर। यो फाइलको नाम पनि देखिएन, नाम नदेखिएपछि यता ड्र्याग गरेर ल्याउनै पाइएन सर, के समस्या हो? यस्तो भयो सर, त्यहाँ हेर्नु फाइल्स अनि त्यहाँबाट यो इफेक्ट फेभरेट भन्ने छ नि, त्यो फाइल्स भन्ने माथि छ कि छैन हेर्नु त अप्सन। त्यो छैन जस्तो सर। इफेक्ट के भन्छ त्यो त हुनु पर्ने त्यहाँ। त्यो अप्सनै छैन सर। यो इफेक्ट फेभरेट भन्ने छैन सर? छैन सर। सिंगल ट्र्याकमा पनि छैन, मल्टी ट्र्याकमा कुनैमा पनि छैन है सर?
यो मल्टी ट्र्याकमा छैन, म सिंगल ट्र्याकमा हेर्छु है। सिंगल ट्र्याकमा हुनुपर्छ चाहिँ छ दुईटै। सर, हजुर सिंगल ट्र्याकमा छ, मल्टी ट्र्याकमा छैन। ए म ए ए, ए, ए। त्यो कतै हाइड भएको होला सर, त्यहाँ माथि त्यो विन्डोतिर गएर हेर्नु न त्यसलाई। हस् सर। हस्, हस्। सर यसले मलाई आज धोका दियो कि सर, हिजो मैले यसरी नै गरेको, यसले आज सोम के सरले भयो यसलाई? सोम सर, सोम नेपाल सर, हजुर सर दुईतिर हुनुहुन्छ रहेछ। सर वाचन। ल हुन्छ। हजुर सर, हजुर। के भन्दै हुन्थ्यो? ए मलाई भन्नुभएको होइन, त्यो कपी गर्नुभयो सरले, अनि पेस्ट गर्दाखेरि पहिलेकै आयो नि त, हजुर हजुर हजुर। अनि त्यसलाई अर्को ट्र्याकमा राख्दा हुन्थ्यो कि भनेर अर्को ट्र्याकमा राखेर सर गर्नु त त्यो टुक्रालाई, अनि हुन्छ कि भन्ने लागेको, मैले त्यो गरेको छु टुक्रा अहिले। मुभ नै हुन्छ सर, त्यो कपी हुँदैन कि त्यहाँबाट सर। हजुर, त्यहीबाट मैले यतापट्टि आएर गर्नु खोजेको, यसलाई कन्ट्रोल सी गरेर म फेरि ट्राई गर्दैछु सर। त्यसलाई दुईटा चाहिँ जोडियो। कट गरेपछि अर्को ट्र्याकमा राख्दाखेरि त्यो पहिलेको आएर जोडिँदैन कि भनेर मात्रै मैले भनेको। त्यसै नै हुन्थ्यो सर, भएको थियो हिजो, मैले त्यसरी नै गरेको। अब यहाँ के गडबडी भयो? ठिकै छ, म गर्दैछु सर, थोरै टाइम लाग्छ। हुन्छ। अब बाँसुरीको म्युजिक एउटा छ प्लेन भने त त्यो हामीले यसरी कट गर्नै पर्दैन, सजिलो भइहाल्छ। त्यो बिचको म्युजिकहरू नराख्ने, त्यो बाँसुरीको मात्रै राख्ने। यसलाई नभए भोलि हेरौँ, भोलि हेरौँला नि, यसलाई अरू अरू गर्नु न सर। के भएन भने एकचोटि ट्राई गरेर। हुन्छ सर, मैले ट्राई गरेँ। फेरि पनि यसले धोका दिएला जस्तै छ है। यत्रो धेरै टाइमै लाग्दैन थियो सर यति कपी गर्नु। यहाँ हाम्रो अमिर सरलाई यसको के छ त? अमिर सर भन्नुहोस् त। अमिर सर खै म्युट भइहाल्नुहुन्छ, फेरि बोल्नै चाहनु। भयो सर? अब म यसो गर्छु ल सर, यसको ओरिजिनल फाइललाई नै डिलिट गरिदिन्छु यहाँबाट। त्यसो गर्दा यहाँको पनि उडो फेरि ल्याउनु पर्ने भयो। यही प्रोसेसले मैले हिजो गरेको, अगाडि पनि गरेको, आजले के डिस्टर्ब गरिरहेको छ सर, के गर्नु? मैले अब अलिकति अर्कै अब पद्धति अपनाउनु पर्ने भयो। यसलाई यहाँ राखेँ, फेरि अर्को ड्र्याग गरेर यसैले ल्याउने, फेरि काट्ने गर्नुपर्ने भयो। त्यसो गर्दा चाहिँ हुन्छ सर। त्यहाँबाट गर्दा पनि हुन्थ्यो, त्यहाँबाट नभएको कारणले गर्दा मैले यसो गरेँ। त्यसरी ट्राई गर्नु होला सर, नमिल्ने फेरि ल्याउँछु म यसलाई। एउटा फेरि अर्को टुक्रा गर्छु यसरी। अहिले यति मात्रै गरेँ है सर मैले।
प्ले गरौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार तथा स्वागत। यो अलिकति यसलाई थोरै अगाडि सारौँ। अघि एउटै भएको सजिलो हुन्थ्यो, यो टुक्रा साइराख्नु पर्ने थिएन। तपाईले ग्रुप गर्दा पनि फेरि यसले काम गर्न दिन्छ कि दिँदैन। ग्रुप पनि गर्न सकिन्छ यसलाई। यसरी यसलाई पनि बिस्तारै बढ्ने बनाऊ, अथवा साउन्डलाई सानो बनाउनु पर्यो भने भोल्युमलाई चाहिँ तल सार्न सकिन्छ। फेरि तले लास्टमै लानुपर्छ यसलाई सानो बनाउनको लागि। यसरी यसरी अब सुन्नुलाई कस्तो सुनिन्छ। यिनीहरुमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि कथा वाचन गर्ने जमर्को गरिरहेका छौं। यस कथा धर्मग्रन्थ रामायणबाट साभार गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा राम लक्ष्मण। अब यता यो अर्को क्लिपमा गएपछि आवाज ठुलो भयो, किन भयो भन्नुहुन्छ भने यहाँ तल हामीले तानेका छैनौं। अघि फर्स्ट क्लिपको तानेको थियो, एउटै भएको भएदेखि सजिलो हुन्थ्यो। अघि एउटै भएन र फेरि यसलाई डबल डबल गर्नु पर्यो हामीले। यो क्लिपकोलाई पनि हामीले यसरी तान्नु पर्छ। अब यहाँबाट तान्ने यसरी दुईटै तल पुर्याएपछि बिस्तारै आउँछ। उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा राम लक्ष्मण त्यसो गर्दा पनि हुन्छ सर। यसको अर्को उपयोगिता छ सर, त्यसको म त देखाइहाल्छु सरलाई। ल बायाँपट्टिको थिए, बीचमा अलिक पर। अब यहाँनिर यो कथा यसरी सुरु हुन्छ। यहाँनिर अलिकति ठुलो म्युजिक राख्नु पर्यो, अलिकति ग्याप दिनु पर्यो भने यसलाई काटिदिउँ। तपाईले न्यारेसन गरिसकेपछि कथा सुरु हुनुभन्दा अगाडिको भाग अलिक यहाँनिर म यसलाई काट्दैछु। काटेर थोरै ग्याप राख्दै मैले, किन भन्दा यो अगाडि न्यारेसन भयो, न्यारेसन पछाडि यहाँ कथा सुरु भयो। यति बेला चाहिँ हामीलाई म्युजिक ठुलो चाहियो। सरले भने जस्तो एम्प्लिट्युड घटाउँदा पनि हुन्थ्यो। अब एम्प्लिट्युड घटाउँदा पुरै सबै क्लिपको घट्छ हैन। अब के गर्न सकिन्छ यसलाई भने यो क्लिपको यहाँ यो साउन्डलाई चाहिँ यहाँनिर चाहिँ ठुलो बनाउन सकिन्छ भन्नुहुन्छ सर। यहाँ क्लिक गरेर मैले यस्तो गरिदियो भने यो ठाउँमा पुग्दा चाहिँ साउन्ड तपाईको के हुन्छ भन्दा अलिकति ठुलो आउँछ अनि बिस्तारै घट्दै जान्छ। अलिक पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। फेरि अब यहाँ ठुलो साउन्ड आयो, किनकि अर्को क्लिपमा गयौँ हामी। अर्को क्लिप पनि यसरी नै घटाइदिउँ, माथिबाट तानेर तल ल्याइदिउँ दुईटैलाई। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। अब यो परको क्लिपलाई पनि त्यसै गरिदिउँ, माथि ड्र्याग गरेर यहाँ तल यसको पनि त्यसै गरौँ। यसो भएपछि साउन्ड ठिक्क ब्यालेन्समा आयो। अब म यहाँ कुकुर भुकेको कुरा आएको थियो, त्यसलाई म ल्याउँछु है त। त्यो तरिका म देखाउन गइरहेको छु। कहाँबाट ल्याउने त त्यो भन्दा यो स्लाइडमा यहाँ तल हेर्नु त freesound.org भन्ने छ। यहाँ क्लिक गर्नुभयो भने विभिन्न साउन्डहरु देख्न सक्छौँ, हामी भेट्न सक्छौँ, फ्रीमा पाउन सक्छौँ। तर त्यसको लागि लगइन गर्नुपर्ने हुन्छ। मैले अलरेडी गरेको छु, यसलाई म ओपन गर्दैछु।
यहाँ हेर्नु होला, मैले अलरेडी लगइन गरेको छु, त्यही भएर यहाँ मेरो यहाँ लगआउटको साइन छ। तपाईँहरूको सुरुमा गर्दा लगइन भन्ने हुन्छ, लगइन भन्दा अगाडि यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। अब यहाँ साउन्ड सर्च भनेको छ, हामीलाई कुकुर भुकेको आवाज चाहिएको छ भन्दा डग बार्किङ भन्नु है त, सर्च गरौँ। यहाँ हेर्नु होला, यतापट्टि यहाँ धेरैवटा आउँछन्, डग बार्किङ सिङ्गल, यसलाई प्ले गरौँ त। यसलाई फेरि स्टेप गर्नु, फेरि तल्लो हेरौँ कुन सुइटेबल छ त्यही हामी डाउनलोड गर्न सक्छौँ। यो अलिकति इफेक्टिभ लाग्यो, यो यसको सेकेन्ड पनि देखाएको छ यहाँ। अब त्यही ठाउँमा क्लिक गर्ने, त्यो स्लाइडमा हेर्नु होला, त्यो लास्टको वेबसाइटमा। अब यहाँ डाउनलोड भन्ने अप्सन छ, डोनेट भन्छ, हामीले डोनेट गर्ने अब हामीसँग पैसा छैन, डोनेट गर्दैनौँ, यसलाई छोडिदिउँ। डाउनलोड हुँदैछ यहाँ तल। अब यसलाई यसको लोकेसन हेरौँ, यसलाई रिनेम गरेर राख्दा सजिलो हुन्छ। मैले यसलाई रिनेम गरेर डग बार्किङ लेखिदिउँ, अगाडि पनि छ मेरो, त्यही भएर यसलाई कट गरेर एउटा फोल्डरमा लगेर राख्छु म। यसलाई मिनिमाइज गरौँ, यसलाई पनि गरौँ। यी मैले डेस्कटपमा राखेँ त्यसलाई, डग बार्किङ भन्ने छ। अब मैले त्यो कुकुर भुकेको आवाज ल्याउनु पर्यो, फाइल इम्पोर्ट अनि डेस्कटपमा राखेको छु मैले, त्यसलाई म ल्याउँछु डेस्कटपमा गएर यहाँबाट सिलेक्सन गरेर डग बार्किङ हेर्नु लागि यसलाई डबल क्लिक गरेपछि आइहाल्छ, यहाँ आएर बस्छ। अब यहाँ कहाँनिर छ त्यो कुरा पत्ता लगाउनु पर्यो। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण, छिनपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान, पट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो ग्वार ग्वार घुरिरहेका थिए। दायाँपट्टिको बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो ग्वार ग्वार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुने। कुकुर भुकेको आवाज भनेको यहाँनिर छ, यहीँ राख्नु पर्यो। लगेर डग बार्किङ यहाँ आइसकेको छ, यसलाई लगेर मैले यहाँ ड्र्याग गरेर राख्ने है यसरी। अब यहाँनिर राख्ने, छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। अब यसको आवाज पनि फेरि घटाउनु पर्यो, ठुलो सुन्यो। यसै गर्ने अहिले जस्तो यसलाई ड्र्याग गरिदिने, त्यो पोइन्टलाई तल आउँछ यसरी, अलिक अगाडि राख्दिनु यसलाई। छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। अब यो कुकुर भुकेको आवाजलाई फेरि रिपिट गरिदिँदा पनि हुन्छ, किनकि रातिको यहाँ सिन आइरहेको छ नि त। फेरि रिपिट गर्नको लागि फेरि त्यसलाई हामी ल्याउन सक्छौँ ड्र्याग गरेर, यसरी यहाँ जोडिदिउँ। यहाँ तल यसलाई पनि तान्ने, फेरि साह्रो हुन्छ। छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र, वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिए। रातको तेस्रो प्रहर बितेको। अब यहाँ अगाडि घुवार घुवार घुरेको भन्ने पनि छ हेर्नु ल। पट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो ग्वार ग्वार घुरिरहेका थिए। त्यसको पनि मैले ल्याइसकेको छु त्यही ठाउँबाट, फेरि एकचोटि म देखाउँछु। यहाँ हेर्नु होला, यो वेबसाइटमा गइसकेपछि म्यान स्नोरिङ देखाइहाल्छ। धेरै क्लिपहरू देख्न सक्छौँ। अझ क्लियर सुनिने तलतिर हेरौँ कुनै छ कि। तलतिर नि हेर्न सक्छौँ।
यसलाई डाउनलोड गर्ने तरिका मैले देखाइहालेँ अघि। त्यसैमा क्लिक गर्ने यहाँनिर, अनि यहाँ डाउनलोड भन्ने अप्सन छ। त्यसको लागि लगइन चाहिँ गर्नुपर्छ है, रजिस्टर गरेर लगइन गर्नुपर्छ। लगइन नगरेसम्म चाहिँ डाउनलोड अप्सन यहाँ दिँदैन। डाउनलोड अप्सन दिन्छ तर लगइन टु डाउनलोड भन्ने अप्सन दिन्छ, त्यो ट्राई गर्नु होला। मैले अगाडि नै डाउनलोड गरिसकेको छु, त्यही भएर मैले गरिनँ। फाइलमा जाने, इम्पोर्टमा गएर यहाँ अडियोज भनेर राखेको छु मैले, यसमा होला। यहाँ होला स्नोरिङ भनेर नै मैले कहाँ राखेको छु, यहाँ चाहिँ स्नोरिङ म्यान भनेर यहाँ छ। यसलाई मैले ल्याएँ, यहाँ माथि आइसकेको छ। त्यसलाई यहाँ राख्नु पर्यो। अब यहाँ सिलेक्सन गर्ने, यहाँ लगेर राख्नु। अब प्ले गर्नु त। आत्मा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै गर्न सक्यो। अब यसको पनि थोरै हामी सानो पार्न सक्छौँ, धेरै सानो। आफ्नो सानो छ, धेरै सानो पार्नु पर्दैन। अघि सरले भने जस्तो एम्प्लिट्युड घटाउँदा हुन्थ्यो, सेलेक्सन गर्नु पर्यो, माथि अप्सनमा जानु पर्यो, त्यो गर्नुभन्दा यहीँबाट डाइरेक्ट गर्दा सजिलो हुन्छ। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ। यहाँनिर मैले अघि एडिट गर्न अलिकति यो ब्याकअप सकिन्छ भनेर हतार गरेको थिएँ। अब त्यतिकै छोडिदिएँ मैले, यसलाई एडिट गरिनु रिपिट भएको गर्न गएँ। अरू सबै निदाइरहेछ। यी विभीषणलाई चाहिँ किन निन्द्रा परेन जस्तो छ? हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्। आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमा नै भने। अब यस पछाडि हाम्रो म्युजिक सकियो, फेरि ल्याउनु पर्यो भने के गर्ने त भन्दा, अहिलेको म्युजिकको ट्र्याक भनेको यो हो। यसलाई ल्याउँ, यहाँ जोडिदिउँ, अनि यहाँ काटिदिउँ। त्यो सिङ्गल ट्र्याकमा गएर कपी पेस्ट गर्न ट्राई गर्नु होला, त्यहाँबाट हुन्छ। मेरो अहिले यहाँ अलिकति के मिलेन र भएन, हुनुपर्ने हो, नर्मली भइराखेको थियो। डिलिट गरेँ, फेरि पनि म त्यसरी ल्याउँछु अर्को क्लिपलाई। परेसम्म पुऱ्याइदिनु परेको सर, ह्यान्ड रेज गर्दै हुनुहुन्छ कि सुन्न खोज्नु भएको कि? रोशन सर, दीपक सर। हजुर सर, हजुर। जस्तै हामीले एउटा म्युजिक लियौँ होइन सर? हजुर हजुर। ब्याकग्राउन्डमा चाहिँ त्यही मात्रै वारपार लगाउनु पर्यो। हामीसँग रेकर्ड डेट चाहिँ 2 घन्टा अति छ भनेदेखि हामी त्यो लुप एउटा प्रोपर्टी भन्ने हुन्छ नि सर? हजुर हजुर। त्यो लुप प्रोपर्टीको बारेमा भनिदिनुला सर, मैले त्यो सुनेको थिएँ कि सर। अनि नि ए हुन्छ सर, हुन्छ। हस् मैले तपाईँले त्यति सुन्नुलाई सर। हस् सर, थ्याङ्क यू। हस् हस्। लक्ष्मणले मनमा नै भने। आज लक्ष्मण साह्रै खुसी छ। अब यहाँनिर साउन्ड फेरि ठुलो आयो, यसलाई घटाइदिउँ यहाँबाट। यसलाई पनि सेलेक्सन गरेर यसको घटाउँ। यसको चाहिँ फाइदा के छ भने, हामीलाई चाहिएको बेलामा यसलाई माथि लान सकियो। यसरी जस्तै ठुलो पार्नु पर्यो भने यहाँ 2टा पोइन्ट गर्ने, यहाँ बिचको पोइन्ट अर्को राख्ने, यसलाई माथि। मेरो माउस नभएर मेरो आफै क्लिक भएको भइगएको छ कि हेर्नु। यसरी यसो गऱ्यो भने यो माथि गएको ठाउँमा साउन्ड ठुलो आउँछ, अनि अरूतिर पर्दाखेरि सानो हुन्छ। त्यो कुरा त्यसको लागि मैले यो गरेँ हो। अहिले परेन यसलाई। मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँग खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको। घोडा चढ्न सिकेको, बाण हानेको भन्ने घोडाको आवाज राख्न सक्छौँ। सिकेको, घोडा चढ्न यहाँनिर यसलाई राखौँ। यो
यसले गर्दा हामी कहाँ छ भन्ने थाहा पाउँछौँ। फेरि इम्पोर्ट गर्ने फाइलमा गएर के चाहिन्छ हामीलाई साउन्ड क्लिप अगाडि रेडी गरेर एकैचोटि इम्पोर्ट गर्दा पनि हुन्छ है। यो प्ले गरेर यही हो हर्सको साउन्ड। यसलाई यहाँ लगेर राख्नु। यसको चाहिँ फर्मेट मिलेन भन्छ, आफै मिलाउँछले ओके गर्दै जाउँ, मिलिहाल्छ। सिकेको घोडा चढ्न सिकेको हारेको छ। दाइ रामचन्द्रले यो साउन्ड ठुलो भएको छ घोडाको। सिकेको घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको छ। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग यो धेरै बेर करायो, त्यसलाई हटाइदिउँ। यो घोडालाई एकचोटि मात्रै कराउने बनाउँदा भइहाल्छ। यसलाई सेलेक्सन गरेर डिलिट गर्दा कट गर्दा हुन्छ त्यो बाँकीको भागलाई। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनुष सजिलै उचालेर सीतासँग बिहे गरेको शिवधनुष भाँचोको आवाज पनि मैले राखेको थिएँ। इम्पोर्ट गर्न सकिन्छ। यहाँ हेरौँ, मैले वुड समथिङ के भनेर राखेको छु, हेरौँ है त। वुड स्म्यास भनेर राखेको छु। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनुष सजिलै उचालेर यसको साउन्ड थोरै घटाइदिउँ। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनुष सजिलै उचालेर सीतासँग बिहे गरेको आवाज पनि त्यहाँ छ। अब यो मैले बाजा नेपाली बाजा खोजे भए त हुन्थ्यो, त्यो अलिकति टाइम लाग्ने भयो र मैले अलिकति यहाँ यसो हल्ला खल्ला गरेको जस्तो आवाज बिहेको लागि भनेर यहाँ गरेको छु। यहाँ छ लास्टमा राखेको छु। यसरी नै विडिङ भन्दैछ, त्यसलाई नि इम्पोर्ट गरेर ल्याउन सकिन्छ। यसको चाहिँ फर्मेट आफैले मिलाउँछ। WAV छ भने MP3 बनाउँछ यसले नि आफै। यहाँ होला थोरै यहाँ अगाडिको भागलाई स्प्लिट गर्ने, बिचको भागलाई मात्रै राखौँ। मैले यहाँबाट कट गर्ने, यसलाई हटाउँछु। यहाँ राखेर छु उचालेर सीतासँग बिहे गरेको छ। बिहे गरेको भन्ने कुरा यतिमा सकिन्छ। त्यसलाई काटिनु त्यहाँभन्दा पछाडिको भागलाई, यहाँभन्दा पछाडिको भागलाई काटिनु। शिवधनुष सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भयो। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। टाढा कतै कुखुरो बासेको सुनिन्थ्यो। कुखुरो बासेको आवाज यहाँ नै छ। अब त्यसलाई पनि ल्याउँ। टाढा कतै कुखुरो बासेको सुनिन्थ्यो। फेरि इम्पोर्ट गरौँ त्यसलाई। कप भनेर राखेको छु मैले, त्यही ठाउँबाट खोजेको है यो सबै आवाजहरू। टाढा कतै कुखुरो बासेको सुनिन्थ्यो। यसलाई पनि घटाइदिउँ साउन्ड। टाढा कतै कुखुरो बासेको सुनिन्थ्यो। लक्ष्मण दुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। यति गरेँ मैले। त्यस पछाडि हामी अरू थप्न पनि सक्छौँ। अनि यो ठाउँमा चाहिँ अब साउन्ड ठुलो चाहियो हामीलाई एकछिन। अनि के गर्ने भन्दा यो तल अघि हामीले सेलेक्सन गरेकोलाई तीनटा पोइन्ट बनाऊ। एउटा, दुईटा, यो तीनटा बनाऊ। यो बिचको पोइन्टलाई चाहिँ उचालेर यसो गरौँ।
अब त्यहाँबाट चाहिँ ठुलो हुन्छ हेर्नु है, अनि फेरि सानो हुन थाल्छ। त्यसलाई यता पनि छड्के पनि लान सक्छौँ, यसो सार्न पनि सक्छौँ हामीले। यसरी आफ्नो आवश्यकता अनुसार सानो ठुलो बनाउन सकिन्छ। पिभी सर्ट पनि यो साउन्डलाई अझ धेरै बेरसम्म बजिराख्नु पर्यो ठुलो भने के गर्न सकिन्छ भने अर्को यहाँ पोइन्ट बनाऊ, यो पोइन्टलाई मास्तिर पार्ने। यो 1300 हुन्छ, अलिक ठुलो भन्छ हेर्नु। पिभी सर्ट पनि यसरी इन्ड भयो। यहाँसम्म लगभग बुझ्नुभयो कि जस्तो लाग्छ। केही प्रतिक्रिया भए बालकुमार सर, कुमार सर? खासै त्यस्तो सर यहाँ हेरिएको छैन, सरहरूले अनम्युट गरेर बोल्न नि सक्नुहुन्छ। त्यो माथिको क्लिपमा चाहिँ मैले बोल्दाको अहिलेको त्यो मेरो ब्याकअपले धान्दैन कि भनेर मैले हतार गरेर त्यो बिचबिचका त्यो रिपिट भएका अननेसेसरी पार्टहरू हटाउन होइन सकिन्न। त्यसको लागि क्षमा प्रार्थी छु। प्रोसेस यहाँहरूले बुझिहाल्नु भयो, यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। ठिकै छ सर, बुझिएकै छ भन्ने कुरा आयो। अब हेर्नु ल, यो सबैलाई अब के गर्न सकिन्छ भने ग्रुप गर्न सकिन्छ। अहिले अब यति गरिसकेर कन्ट्रोल ए गरेर एउटा कुनै क्लिपको बिचमा राखेर राइट क्लिक गरेर तपाईँको ग्रुप क्लिप्स गर्नुभयो भने यो ग्रुप हुन्छ। अनि यो ग्रुप भएपछि तपाईँ जता पनि सार्न सक्नुभयो आफ्नो डिजायर हुन्छ। अब अगाडि तपाईँले अरू थप्न सक्नुभयो यहाँ होइन। अब एउटा गर्दा त गाह्रो हुन्छ सार्नलाई, बिग्रिन्छ कहाँ के बसेको। अब यति भएपछि यो बिग्रिँदैन। र हामीले एक्सपोर्ट गर्ने बेलामा चाहिँ अगाडि खाली ठाउँ छोड्नु भएन। अगाडि खाली ठाउँ छोड्नु भयो भने तपाईँको त्यो प्ले हुनुभन्दा अगाडि ग्याप हुन्छ र यसलाई सुरुमै जोड्नु पर्यो। लास्टको चाहिँ आफै मेन्टेन गर्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि कथा वाचन गर्ने जमर्को गरिरहेका छौँ। यस कथालाई यसै पाठ्यपुस्तकका लेखक त्रयले हाम्रो प्राचीन धर्मग्रन्थ रामायणबाट आभार गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। रामायण हुन्छ त्यो म सेभ गरेर आउँदैछ होइन, ग्रुप गर्ने फेरि म देखाइदिन्छु। यसलाई मैले हटाएँ त ग्रुपको, फेरि मैले सुरुकै अवस्थामा ल्याएँ। हेर्नु यस्तो अवस्थामा थियो है। सबै क्लिपलाई सेलेक्सन गर्नु पर्यो। कन्ट्रोल ए गरिदिनु भयो भने सेलेक्सन भइहाल्छ। अथवा कुनलाई गर्नुपर्ने हो त्यसैलाई तपाईँले कन्ट्रोल गर्दै क्लिक गर्दै गर्नुभयो भने त्यो सेलेक्सन भइहाल्छ है। यसरी कन्ट्रोल प्रेस गरेर सेलेक्सन गर्नुभयो भने सेलेक्सनको लागि चाहिँ यहाँ माथि छ यो टुल हेर्नु होला। यो टुलबाट सेलेक्सन हुन्छ। यो गरिसके पछाडि यो तपाईँको सेलेक्सन हुन्छ। सेलेक्सन भएपछि त्यसलाई हामी राइट गरेर ग्रुप भन्ने छ यहाँ, ग्रुप क्लिप्स भन्ने छ है, त्यो गर्न सक्छ। अथवा कन्ट्रोल जी गर्नुभयो पनि हुन्छ। कन्ट्रोल ए गर्नुहोस्, राइट क्लिक गर्ने, ग्रुप गर्दा नि भयो। यहाँ हेर्नु सर्टकट कन्ट्रोल जी गर्दा पनि ग्रुप भइहाल्छ। कन्ट्रोल जी गरौँ, कन्ट्रोल ए कन्ट्रोल जी। अर्को एउटा सर उप्रेती सरले गर्नु भएको छ, छुट्टै ट्र्याकको कलर चेन्ज गर्ने र साइलेन्सलाई एकैचोटि डिफल्ट सिस्टमले कट गर्ने कुन सेटिङबाट हो भन्ने। कलर चेन्ज गर्ने के भन्नुभयो सरले? मैले कुरो बुझिन सर। छुट्टै ट्र्याकको कलर चेन्ज गर्ने। हजुर, कलर ट्र्याक त्यो ट्र्याकको कलर चेन्ज गर्ने पनि हुन्छ सर। मैले अगाडि गरेको थिएँ ठ्याक्कै, अहिले यहाँनिर छ भन्ने मैले बिर्सेँ। सरहरूलाई कोहीसँग छ आइडिया भने सेयर गर्नु होला, खोजी गर्दा भेटिन्छ। ठिकै छ, हुन्छ सर। गर्न सक्यो। अब यसलाई एक्सपोर्ट गर्ने तरिका सर, अब यसको अलिकति इको पनि हाल्ने कुरा गरौँ है सर यसमा ल। ठिकै सर। अब यति भइसके पछाडि अब यसलाई हेर्नु है, यहाँनिर एउटा बटन छ
यो बटनले चाहिँ यो सबैलाई एउटैमा हालिदिन्छ, एउटैमा ढालिदिन्छ। यहाँ हेर्नु त, दुईतिरबाट आएको कुलो एकै ठाउँमा मिक्दै जस्तो। हेर्नु त, यो 2-3टा ट्र्याकमा भएकोलाई एउटै ट्र्याकमा बनाइदिन्छ यसलाई। मिक्स डाउन भनेको छ। अब यसलाई हामी सेलेक्सन गरौँ, कन्ट्रोल ए गरेपछि सेलेक्सन हुन्छ, अनि यो हाइलाइट हुन्छ। यसलाई यहाँ क्लिक गरिसकेपछि एउटै हुन्छ। हेर्नु ल, यो सेभ गर्न चाहन्छस् भन्छ, सेभ हामीलाई गरिराख्नु परेन, यस गर्दा पनि भयो अथवा नो गर्दा पनि यो हुन्छ। नो गरिदिउँ। अब एउटै ट्र्याकमा आएर बस्छ यो। अब हेर्नु होला, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी यो बिचतिर कतै बजाउँ एकपल्ट। उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा राम, लक्ष्मण, विभीषण कतै बजाउँ। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो ग्वार ग्वार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र यो भयो सर। अब यसलाई यसको थोरै इको हाल्न सक्छौँ। इको हालेर थोरै इफेक्ट दिन सकिन्छ। त्यसको लागि कतिमा इफेक्ट हाल्ने हो त्यतिलाई सेलेक्सन गर्न सकिन्छ। अब मैले मानौ सबैमा हालेँ, सबैलाई कन्ट्रोल ए गरेपछि यसरी सेलेक्सन भयो। माथि इफेक्ट्स भन्ने छ, हेर्नु होला। यो इफेक्ट्समा डिले इफेक्ट्स भन्ने छ। इफेक्ट्स पछाडि डिले इफेक्ट्समा इको छ। यो सेलेक्सन भएको छैन भने चाहिँ तपाईँको यो अप्सन आउँदैन है, सेलेक्सन भएको हुनुपर्छ। यहाँ सेलेक्सन भइराखेको छ। हेर्नु त, इकोमा क्लिक गरिसके पछाडि यो विभिन्न अप्सनहरू आउँछन्। अनि यहाँ प्रिभ्यू गर्न सकिन्छ। बाँसुरीको भरेको त्यति इफेक्ट आवाज आएछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी इफेक्ट थाहा पाउनुभयो नि सर। हाम्रो कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 1 मा रहेको जन्मभूमि कथा वाचन गर्ने जमर्को गरिरहेका छौँ। यस कथालाई हामीलाई कुन चाहिने पाठ्यपुस्तकका म्यानुअली यहाँबाट बनाउनु नि लेखक त्रयले हाम्रो प्राचीन धर्मग्रन्थ रामायणबाट साभार गरेर यहाँ प्रस्तुत गर्नुभएको छ। रामायणमा भएका विभिन्न घटनाहरूलाई नाटकीकरण अथवा कथानक शैलीमा उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा राम, लक्ष्मण, विभीषण, हनुमान, सुग्रीव जस्ता पात्रहरू हामी देख्न सक्छौँ। यो कथा यसरी सुरु हुन्छ। अलि पर वानर फौजका सबै साथमा मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो। ल, यो प्रिभ्यूमा क्लिक गर्यो भने प्ले हुन्छ है। त्यो चाहिँ विचार गर्नु पर्यो। हामीलाई यति भए पुग्छ भन्नेलाई चाहिँ ओके गरिदिने। ओके गरिसकेपछि यसले यहाँ सेभ हुन्छ। अघि हामीले हालेको इको। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। यति गरिसकेर अब हामी यसलाई सेभ गर्नु पर्यो। सेभ गर्नको लागि यही ठाउँमा
हजुर सर हजुर त्यो इको कहाँबाट आयो एकचोटि भन्नुहुन्छ सरहरूले एकचोटि फेरि भन्नु। ए हुन्छ सर हुन्छ यो यसलाई मिक्स डाउन गर्ने कुरा त बुझ्नु भयो होला नि मिक्स डाउन यहाँसम्म आउने कुरा बुझ्नु भयो भने यसलाई यहाँ आइसकेर कति चाहिँ गर्ने हो त्यसलाई यसरी सेलेक्सन गर्न पनि सकियो तपाईको शिफ्ट थिचेर गर्दा पनि हो माउसले ड्र्याग गर्दा पनि यसरी सेलेक्सन हुन्छ हैन शिफ्ट एरो थिचेर गर्दा पनि हुन्छ कति गर्ने अथवा पुरै गर्ने भने कन्ट्रोल ए गर्दा हुन्छ यसरी सेलेक्सन हुन्छ र त्यसपछि इफेक्ट्समा जाने इफेक्ट्स पछाडी यहाँ डिले इफेक्ट्स भन्ने छ डिले भनेको त्यो ढिलो पार्ने क्या बोलीलाई इको भनेकै ढिलो पार्ने लेफ्ट र राइटलाई ढिलो छिटो पार्ने कुरा हो इको भनेको त्यसो गर्दाखेरि इको सुनिन्छ यो डिले इफेक्ट्समा गएर यहाँ इको भन्ने छ यहाँ विभिन्न अप्सनहरु छन् तपाईले यहाँ खेल्न सक्नुहुन्छ हामीले चाहिने अलिकति यो पनि राख्दा हुन्छ है भनेर देखाउन मात्रै खोजेको मैले इको नराख्दा पनि हुन्छ राख्नै पर्छ भन्ने छैन तर इफेक्टिभ बनाउनको लागि इको राख्यो भने हुन्छ इकोमा क्लिक गरिसकेपछि यो खुल्छ यो विभिन्न अप्सनहरु छन् तिनै अप्सनहरु मध्ये कुन चुज गर्ने हो एउटा चुज गर्ने र ओके गर्ने हामीले यहाँ एडजस्ट गर्न पनि सक्छौं यो भोल्युमलाई यसरी यताउता हैन इकोको प्रोपर्टीहरुलाई मैले अघि गरिसकेछु मैले फेरि यसलाई गर्दिन ल मैले काटे पुरो बुझ्नु भयो होला अब ठीक छ सर बुझ्नु भयो अब यसलाई सेभ गर्नु पर्यो भने फाइलमा जाने फाइलमा गएर यहाँ सेभ एज हेर्नु होला सेभ एजमा क्लिक गरिसकेपछि यसलाई एउटा नाम दिउँ फाइल नै भनेछ मिक्स डाउन भनेर यसलाई मिक्स डाउन नभनौं यसलाई के भनौं भने जन्मभूमि अघि मैले अगाडि नै गरिसकेको थिएँ त्यही भएर त्यहाँ आइरहेछ सेकेन्ड भनौं है त अनि यहाँ यसको फर्मेट यहाँ हेर्नु होला MP3 छ यहाँ विभिन्न फर्मेट हामी चुज गर्न सक्छौं हामीले MP3 चाहिने भएको कारणले गर्दा MP3 सिलेक्सन गर्नु पर्यो हामीले साउन्ड चाहिएको हो अब सेभ गर्नको लागि लोकेसन मैले अगाडि बनाएको छु यहाँ एडोब अडिसन आउटपुट भनेर यहाँ अगाडि फोल्डर मैले सेट गरेको थिएँ त्यही हुन्छ डेस्कटपमा अन्त जतै गर्दा नि हुन्छ मैले डेस्कटपमा गरे एकछिन लागि डेस्कटपमा चुज गरे र सेभ गरे सेभमा क्लिक गरे अब एउटा डायलग बक्स आउँछ यसलाई ओके गरिदिनु होला अब सेभ हुन्छ यति भयो अब मिनिमाइज गरेर उतापट्टि गएर हेर्नु त जन्मभूमि सेकेन्ड यहाँ हेर्नुलाई जन्मभूमि सेकेन्ड फर्स्टमा अघि मैले सुरुमा प्ले गरेको चाहिँ यो माथिको अहिले मैले बनाएको यहाँ चाहिँ यसलाई प्ले गरेर हेर्नु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। पुरै बजाउनु परेन मैले बन्द गरे। यति भन्दै मैले देखाउन खोजेको कुरा आज गर्न खोजेको कुरा लगभग मैले सफल भए जस्तो लाग्छ मलाई। अब यहाँ पुरै स्टोरी गर्न सकिन गर्न सकिन्छ यसरी नै यही तरिकाले अरु टपिकहरु अरु पाठहरु पनि हामी यसरी बनाउन सक्छौं। र इफेक्ट साउन्ड इफेक्टहरु ल्याउनको लागि अर्को पनि यहाँ छ विभिन्न साइटहरु छन्। यो लास्टको साइट चाहिँ एकदमै उपयोगी धेरै साउन्डहरु पाइन्छ यसमा पनि पाइन्छ। अर्को युट्युबको आफ्नै पनि छ हेर्नु ल यो देखाउँछु मैले। युट्युब अडियो लाइब्रेरी भनेर टाइप गर्नु भने आइहाल्छ। युट्युब अडियो लाइब्रेरी यहाँ हेर्नु होला। म्युजिक लाइब्रेरी यहाँ छ youtube.com/audio library भन्नु हो भने यो खालको इन्टरफेस हामी देख्छौं। यसमा चाहिँ अब फ्री म्युजिकहरु पनि पाउन सक्नुहुन्छ। अब त्यसमा नेपाली हिन्दी सँगै छैन मलाई थाहा छैन। इंग्लिश म्युजिकहरु यहाँ धेरै म्युजिकहरु हामी पाउन सक्छौं हैन। यो न्यू भनेर यहाँ यसले देखाइ पनि राखेको छ हैन। मोड अनुसार इन्स्ट्रुमेन्ट अनुसार पनि देखाइरहेको छ हैन। ड्युरेसन अनुसार पनि यहाँ देखाइरहेको छ। हामीले क्याटेगोरी यहाँ चुज गर्न सक्छौं हैन। जस्तै यसलाई यो हेरौं त फर्स्ट म्युजिकमा के रहेछ भने प्ले गर्नलाई यी अप्सन दिएको छ। यहाँ प्लेमा क्लिक गरौँ। यो म्युजिक भयो। अर्को हेरौँ यसलाई स्टप गरेर यो स्टप गरेर
अर्को हेरौँ कुनै स्पिड अफ फायर भन्ने छ। यो चाहिँ युट्युब भिडियोहरू बनाउँदा के गर्दा कन्टिन्युअस म्युजिक राख्नु पर्यो भने यसरी ब्याकग्राउन्डमा राख्नुहुन्छ कि यहाँबाट ल्याएर। अब हामीलाई अझै क्लिपहरू बनाउनको लागि उपयोगी भनेको यहाँ साउन्ड इफेक्ट भन्ने यहाँ हेर्नु होला, यहाँ छ। यसमा क्लिक गर्नु भने देखिन्छ। त्यो फ्री म्युजिकमा भएको थियो। अब साउन्ड इफेक्ट्समा चाहिँ यहाँ क्याटेगोरी यहाँ चुज गर्नुभयो भने विभिन्न क्याटेगोरीहरू छन्। अलार्म्स छ, एनिमल्स छ। भन एनिमल्समा मैले क्लिक गरेँ। एनिमल्स मलाई चाहिएको छ। एनिमल्समा यहाँ तपाईँले सर्च गर्दा पनि भयो। आफ्टरनुन क्रिकेट लङ भन्ने चाहिँ हेर्नु है। यसलाई यहाँ हेर्नु, यसलाई प्ले गर्नु त। आवाज सुन्ने सर कि मैले त सुनिरहेको छु नि। आइरहेछ मेरो अलि साउन्ड सानो भएर कम सुन्दै रहेछ। हजुर यो क्रिकेट यो झ्याउकिरी के हो सर? एनिमल बार्क एन्ड ग्रोल भनेको छ। बस मौरीको आवाज पनि छ हेर्नु त। एकदम छोटो रहेछ चाहिँ। सुन्यो कि सुन्दैन? बजिङ फ्लाइ झिँगाको आवाज पनि छ यहाँ, सुन्नुभयो होला। अनि क्याटको पनि छ यहाँ। काउ कल सरी क्रो कल, काग कराको। अब यसलाई डाउनलोड गर्नु पर्यो भने के गर्ने त हेर्नु होला। जस्तै यो हामीले काग कराको चाहियो, क्रो कल हैन। यहाँ पर अप्सन छ डाउनलोड अप्सन। डाउनलोड अप्सनमा क्लिक गर्ने बित्तिकै अरु केही गर्नै पर्दैन, आफै डाउनलोड हुन सुरु गरिहाल्छ। एकदम छोटो हुन्छ, छिटो पनि भइहाल्छ। अब यसलाई ओपन गरेर हेरौँ। आइसकेको छ। यसरी हामीलाई आवश्यक पर्ने म्युजिकहरू यहाँबाट पनि ल्याउन सकिन्छ। एनिमल धेरै क्याटेगोरी छ। जस्तै मान्छेहरूको बारेमा खोज्नु पर्यो, इमर्जेन्सीको बारेमा, डोर जस्तै ढोकाको बारेमा हेरौँ है। ढोका डोर स्विङ्गिङ, ढोका झ्यार्रा गरेको आवाज हेर्नु होला। दीपक सर, कुमार सर। हजुर सर, हजुर। दीपक सरको डिस्कनेक्ट भयो जस्तो छ। दीपक सरको प्रब्लम भयो जस्तो छ सर। अलिकति हामीसँग टाइम थियो, हामीले अमीर सर हुनुहुन्छ, हेरौँ। अमीर सर, अमीर भण्डारी सर। सर हजुर म्युट छु नि त। ए हजुर, हजुरले पनि केही कुरा त्यो नयाँ अपडेटको विषयमा थोरै जानकारी दिनुस् न, हामीसँग थोरै टाइम छ। सर मेरो अहिले ल्यापटप गएर मोबाइलबाट छु, कसरी के देखाउनु? ए हो र सर? हजुर। भोलि समय तपाईले? सर मेरो नेट गएर अलिकति डिस्टर्ब भयो। मैले यति नै गरेँ होला सर आजलाई। अब लगभग आजको कन्टेन्ट यति नै होला कि जस्तो लाग्छ। ठीक छ सर। अब कुमार सर यसो गरौँ। हजुर। अब भोलिको हाम्रो कन्टेन्ट फिल्मोरा हुन्छ। अब फिल्मोरा यहाँ साथीहरु के छ भने अलिकति स्लोली थोरै हामीलाई स्टेपहरु भए पनि हुन्थ्यो भन्ने कुरा छ। हामी भोलि फिल्मोरा गर्न चाहिँ कति साथीहरुको चाहिँ यो सफ्टवेयर पनि रहन्छ। जस्तो अब अमिर साथी भने जस्तो उहाँसँग अर्को सफ्टवेयर भएको, हामीले अर्को गर्दा उहाँलाई प्रब्लम भयो।
अनि एउटा अर्को कुरा चाहिँ हामी मोबाइलमा भएर त केही पनि सिक्दैनौँ यी सबै कुराहरू। र अर्को साथीहरूलाई के चाहिँ अनुरोध हो भने यहाँ हामीले सबै कुरा सबै जान्ने भएर जानु चाहिँ गाह्रो हुन्छ। हामीले यहाँहरूलाई यो यसको बारेमा इन्ट्रोडक्सन भयो, अब यसबाट यस्तो चाहिँ गर्न सकिने रहेछ भन्ने दिपक सरले गराएकोबाट भोलि हामी फिल्मोरा गर्छौँ होला नि सर? हजुर सर हो। फिल्मोरा गर्छौँ भने साथीहरूलाई अस्तिको क्लासमै सरहरूले फिल्मोरा यो अडियोसन इन्स्टल गराउन सिकाउनु भएको थियो। त्यो फिल्मोरा इन्स्टल भएको छैन भने चाहिँ भोलि फेरि काम गर्न गाह्रो हुन्छ। र हामीले यसमा चाहिँ अडियोलाई मिक्सिङ गर्ने भयो, फिल्मोरामा चाहिँ अडियो र भिडियो दुईटै कुराहरूलाई हामी गर्छौँ। अझै फिल्मोरा मात्रै जान्दा पनि सबै काम हुन्छ हुन चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसमा सबै कुराहरू छन्। यसलाई अब भोलिदेखि 2 दिनसम्म सहजीकरण गर्नुहुनेछ दिपक सर, कुमार सर मिलेर। भोलि फिल्मोरा हुन्छ भने फिल्मोराको अलिकति हामीले थोरै केही कुराहरू सेयरिङ गरौँ अनि भोलि साथीहरूलाई सजिलो हुन्छ सर। कस्तो हुन्छ यसलाई इन्स्टल गर्नको लागि छैन भने लिङ्कहरू दिउँ दिपक सर थोरै। हुन्छ सर, हुन्छ हस्। लिङ्क हामीले अगाडि दिइ पनि सकेका थियौँ। 32 बिटको पनि भन्दै हुन्छ, 64 को हो के हामीसँग भएको। अब 32 बिटमा काम गर्छ कि गर्दैन त्यसले? अलिकति दिपक सर। हजुर सर, हजुर। मैले त्यो दुवैको लिङ्क भएको मैले चाहिँ यहाँ च्याट बक्समा एउटा हालिदिन्छु सरहरूलाई। ल ल सर लगाइदिनु त सर। त्यो चाहिँ नोटप्याडमा छ होला जस्तो लागिरहेछ, मैले राखेको। तपाईँहरूले यहाँनिर रह्यो च्याट बक्समा फिल्मोरा चाहिँ यो दुइटै छ जस्तो लागिरहेछ। म फेरि एकचोटि चेक सर आयो होला। अघि नै लगाइदिएको थिएँ मैले सुरुमै। डे 47 थियो होइन सर? हजुर सर हो। यहाँ सोमनाथ ताल सरले पनि 32 बिटको फिल्मोरा हालिदिनु भएको छ, त्यो पनि डाउनलोड गर्नु होला। कसको 30 बिट? कुमार सरकोमा पनि दुइटै छ जस्तो छ। दिपक सर त्यो इन्स्टलेसन थोरै देखाइदिउँ साथीहरूलाई अनि भोलिदेखि सुरु गरौँ। फिल्मोराको सर? हजुर। त्यो इन्स्टल त गरिहाल्नुहुन्छ, त्यो क्र्याक गर्ने कुरा एउटा देखाइदिउँ न त्यति भन्छ। कुमार सरले राख्नु भएको छ भनेको नि सर युट्युबमा? त्यसमा कम्प्लिट छैन सर युट्युबमा। हजुर हजुर। त्यो कुरा अलिकति मिल्दैन, त्यो चाहिँ नम्बरबाट क्र्याक गर्ने हो होइन सर? त्यो नम्बरबाट 4 दिनमा गइहाल्छ कि सर। त्यसले गर्दाखेरि अब लास्टको चाहिँ के छ भने अब त्यो लास्टको तरिका चाहिँ बताइदिँदा हुन्छ सर सरहरूलाई। मैले भिडियो चाहिँ एउटा बनाएको थिएँ सर। भोलिको क्लास पनि भन्दै हुन्छ कुमार सर, भोलि कति 2 बजीदेखि गर्दा 3 बजीदेखि एउटा म्याथको जुन्ने भन्दै हुन्छ, कसो गर्नु सर? ल भन्नुहोस् त्यसो भने अब यही टाइममा गरौँ त सरहरू। अब यो 2 दिन 3 दिन यही टाइममा गरौँ कि? बालकुमार सर। हजुर। अमिर सरलाई पनि भोलि उहाँको नयाँ सेम तरिका त त्यही होला, यसमा अलिकति एडभान्स केही छ भने सरहरूले अब हेर्न चाहनुभयो भने उहाँलाई थोरै समय हामीले दिउँ न, हुन्न सर? थोरै हुन्छ हुन्छ, यहाँ त के त सेयरिङ गर्ने त हो। अमिर सर हजुर सुन्दै हुनुहुन्छ? म्युट होला नि त। अमिर भण्डारी सर अनम्युट गर्न सक्नुहुन्छ सरहरूले। अब यसो गरौँ सर कुमार सर, समय परिवर्तन गर्ने कुरो हो सर बालकुमार सर? होइन अलिकति यसो जानुपर्छ कि भन्ने कुरो भयो। फेरि यो अब 2-3 दिन चाहिँ यही टाइममा गरौँ कि त्यस पछाडि चाहिँ अनि हामीले केही गर्नु पर्यो गरौँला सर। अब अहिले स्कुल गएर पनि हामीले स्कुलमा पुरै पढाउने होइन, नेटहरू छ भने त्यही पनि गर्न सकिन्छ। त्यसले गर्दा यो फिल्मोरा पढुन्जेलसम्म यसैमा गरौँ, त्यस पछाडि चाहिँ अनि हामीले विषयगतमा जाँदाखेरि चाहिँ आफ्नो समय अनुकूल हामीले मिलाउला नि सर है। ए हुन्छ सर, हुन्छ।
हस् अमिर सर, तपाईँको लागि भोलि 20-25 मिनट हामी उपलब्ध गराउँछौँ र त्यसमा केही नयाँ अपडेटहरू छ भने हजुरले हामीलाई सो गरिदिन हुन पनि हामीले अनुरोध गर्यौँ। र अब यो भोलि फिल्मोराको कुरामा दीपक सर, दीपक सर पनि यहाँबाट निक्लिसक्नु भयो सर। अमिर सर आफैले अनम्युट गर्न सक्नुहुन्थ्यो। यहाँ एमबी नेपाली सर अनि बोधराज निरौला सरले ह्यान्ड राइज गरिराख्नु भएको छ। बोल्नुहोस् त सरहरू, के छ? एमबी नेपाली सर भन्नुहोस् त। सर भोलिदेखि 2 बजेदेखि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो सर हाम्रो। अब भोलिदेखि 2 बजेसम्म त अनिवार्य बस्नै पर्ने स्कुल भन्ने कुरो भएको छ। त्यसो हुँदाखेरि भोलिदेखि नै त्यसो गर्न पाए सजिलो हुन्थ्यो। नत्र के अरे स्कुलमा नेट छैन सर? नेट त छ सर। अब त्यहाँ नेट भएपछि उहाँ स्कुलमा गइसकेपछि त्यो हेलो मिल्दैन क्या सर। धेरैजनामा यताउता हुँदाखेरि ल्याउनै हुँदैन। सबै अब एउटा उयोमा हुन्छ, अब सबैमा छैन। हैन यस्तो हो सर, अब स्कुल त बिहान हुनुपर्ने हैन र सर? अब असारको बेला पनि के को दिउँसो? त्यो हाम्रो त यस्तो छ सर, 10 बजेदेखि नै हो सर। एमबी सर ए हजुर सर। 3 बजेदेखि म्याथको छ क्या, फेरि जियोजेब्राको क्लास छ। धेरै साथीहरू त्यता जोडिनुहुन्छ। हामीले 2 बजे गर्दा 1 घण्टा मात्रै हुने भयो। त्यसले गर्दा यो अब फिल्मोराको चाहिँ हामीले म्यानेज गरौँ सर। स्कुलमा पनि भनौँ न अनलाइन ट्रेनिङमा हुँदैछ हाम्रो भनेपछि त भइहाल्छ। त्यहाँ गएर हैन सबै साथीहरू हुनुहुन्न स्कुलको, सबै स्कुलको एउटा स्कुलको सबै साथीहरू हुनुहुन्न पनि। त्यसले गर्दा यो 2-3 दिन यही टाइममा चलाउँ। त्यस पछाडि विषयगत समिति भएपछि विषयगतमा जाँदाखेरि मिलाउँला है सर। म्यानेज गर्नु होला सर। त्यसो गर्दाखेरि चाहिँ सजिलो हुने भयो। त स्कुलमा पनि अलिकति मिलाउँदा सकिहालिन्छ नि त। आफ्नो विद्यालय हो, हाम्रो यस्तो यस्तो कार्यक्रम छ, सरहरू एकछिन म यता बस्छु भन्दा त के अब सरहरूले नाइ नभन्नु पर्ने हो, विद्यालय प्रशासनले मान्नु पर्ने हो। सरहरू म एउटा जानकारी गराउँ? हुन्छ सर। हजुर सर, यहाँ झापा जिल्ला प्रशासन कार्यालयले चाहिँ अहिले एउटा सूचना निकालेको रहेछ। त्यसमा चाहिँ विद्यालयहरू चाहिँ सञ्चालन नगर्ने भनेको छ। उसले त्यो विद्यालय खोल्नै नपाउने भन्ने खालको सूचना एउटा जारी गरेको छ। झापामा चाहिँ त्यस्तो आयो अहिले भर्खरै सूचना हामीले फेसबुकतिर हेर्न पायौँ। अब अरूतिरको के हो स्थिति, त्यस कारण विद्यालय त जान नपर्ने भन्ने कुरा पो बुझिन्छ होला हौ त्यसले। होइन प्रशासन पनि नखोल्ने गरी हो सर सूचना? हजुर त्यस्तो चाहिँ केही तोकेको छैन। विद्यालय सञ्चालन नहुने भन्ने कुरा नै छ। सञ्चालन त हुँदैन सर, गएर यसो प्लान बनाउने भन्ने छ। अब नगरपालिकाहरूले गरिरहेछ, त्यो जानु त पर्ला, तर धेरै बेर बस्नु पर्दैन। साथीहरूले मिलाएर गरौँ न यसलाई। धेरै के यस्तो होला, त्यो झापामा हिजो कता एउटा म्याडमले पढाइराख्नु भएको देखाएको थियो, त्यसैलाई टार्गेट हो कि झापाकै जस्तो लागेको थियो। हो त्यो चाहिँ होइन, माथिको निर्णय मन्त्री परिषदकै निर्णयलाई त्यो इन्डिकेट सूचना आएको छ। ए त्यसैलाई यता पनि सर्कुलर जस्तो तिलक बहादुर गजमेर सरले 47 को पीपीटी भन्नुहुन्छ, धेरैचोटि हालिसक्यो। सरले के डाउनलोड भएन कि मोबाइलमा हुनुहुन्छ भने चाहिँ आउँदैन है सर। फेरि पनि मैले हाल्दै हेर्नु होला त्यहाँ। के गर्नु त सर, अब यो फिल्मोराको कसरी गर्ने भन्ने एकचोटि त्यो सरहरूले डाउनलोड त गरिसक्नु भयो होला। लिङ्क आएको आएछ, धर्मकुमारी म्याडमले पनि पठाइदिनु भएको छ। कुमार सर हस् सर, त्यो इन्स्टल गरिसक्नु भएको छैन होला। इन्स्टल नहुने सरहरू पनि हुनुहुन्छ। त्यसो भने इन्स्टल हामी यहीँनिर अलिकति हेरिहालौँ। सर सेयर गरिदिनुहोस् त। सर तपाईहरुलाई डाउनलोड लिंक चाहिँ आइसकेको छ सरहरू। त्यहाँनिर डाउनलोड गरिसक्नु भए पश्चात के छ भने मैले जस्तै अब यहाँनिर चाहिँ मैले डाउनलोड गरेपछि यस्तो आयो। यसलाई चाहिँ रार फाइल छ। यो रार फाइललाई एक्सट्र्याक्ट गर्नु होला। राइट क्लिक गरेर एक्सट्र्याक्ट हेयर गर्नु होला, अथवा कुनै पर्टिकुलर ठाउँमा लगेर चाहिँ तपाईले एक्सट्र्याक्ट गर्नु होला। गरिसक्नु भए पछाडि चाहिँ तपाईको यस्तो खोल्छ है। यो यस्तो भइसकेपछि तपाईँ यहाँ भित्र जानुस्, अनि सेटअप र क्र्याक दुईटा फाइल रहेको छ। यहाँ चाहिँ यो सेटअप र क्र्याकमा सेटअपबाट चाहिँ तपाईले इन्स्टल गर्नु होला। र इन्स्टल गर्दाखेरि विन्डोज 10 तिरको कुरामा चाहिँ के हुन्छ भने तपाईको डिफेन्डर अथवा चाहिँ अब कुनै पनि तपाईले यो चाहिँ एन्टिभाइरसहरु चाहिँ हाल्नु भएको छ भने त्यसलाई चाहिँ फर्स्टमा तपाईले डिजेबल गर्नु होला कि। यहाँ डिजेबल गर्नुस्, कति बेरसम्म तपाईले डिजेबल गर्नुस्।
नत्र भने तपाईँको त्यसलाई चाहिँ छिर्न नदिन नि सक्छ। र अर्को कुरा 10 मा चाहिँ अटोमेटिक यो एन्टिभाइरस नभए पनि अब यहाँ डिफेन्डर हुन्छ। डिफेन्डरले चाहिँ तपाईँको एकदमै अप्ठ्यारो बनाइदिन्छ। डिफेन्डर तपाईँले यहाँ हान्नुभयो भने विन्डोज डिफेन्डर यहाँ देखिन्छ, यहाँ सेटिङ। यो सेटिङमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, नत्र भने तपाईँको चाहिँ खाइदिन्छ, फाइललाई क्र्याक गरिदिन्छ, त्यो चाहिँ इन्स्टल हुन दिन्न। यो चाहिँ जस्तै यहाँ विन्डोज डिफेन्डर चाहिँ तपाईँले यहाँ अनि यसलाई चाहिँ अफ गर्नु होला है। अहिले चाहिँ अफ गर्नुहोस्, त्यसपछि ओके भनेर तपाईँ इन्स्टल गर्न त सकिहाल्नुहुन्छ। र इन्स्टल गरिसके पछाडि इन्स्टल गरिसक्नुहुन्छ अनि त्यसपछि रन हुन थाल्छ। त्यो चाहिँ रन हुन थाल्यो भने तपाईँको चाहिँ अलिक के हुन्छ भने अब यो एकचोटि खोल्न थाल्छ। यसो गरेर जस्तै तपाईँको यहाँ खोल्दैछ, त्यसमा चाहिँ तपाईँले किबोर्डमा रहेको कन्ट्रोल अल्ट र डिलिटलाई दाब्नु होला। र यसलाई चाहिँ त्यसो गरिसकेपछि यहाँ टास्क म्यानेजरमा गएर यसलाई चाहिँ बन्द गरिदिनु होला। यो चाहिँ खोल्न नदिनु होला एक चरणलाई। त्यसो गरिसक्नु भए पछाडि तपाईँले यहाँ चाहिँ डिटेलमा जानुहोस्। यहाँ डिटेलमा गइसके पछाडि चाहिँ यहाँ तल डाउन गरेर हेर्नुभयो भने यहाँ चाहिँ यहाँ फिल्मोरा भन्ने आइरहेको हुन्छ। यो फिल्मोरालाई दाब्नुहोस्, त्यसपछि इन टास्क गरिदिनुहोस्, इन प्रोसेस हुन्छ। अनि यो इन प्रोसेस भइसके पछाडि चाहिँ तपाईँले यहाँ जानुहोस्, यो क्र्याकमा जानुहोस्। यहाँ दुईटा फाइल छ .dll भन्ने, अनि यो फाइललाई तपाईँले कपी गर्नु होला। कपी गरिसक्नु भएपछि चाहिँ तपाईँको फिल्मोरा कहाँ छ त्यहाँ पुग्नु पर्ने हुन्छ। यदि तपाईँको ओपन फाइल लोकेसन भन्नुभए पनि हुन्छ। जस्तै मेरो यहाँ राखिएको छैन रहेछ, म यसलाई यहाँ ल्याएर देखाउँछु डेस्कटपमा। छ त सर त्यही डेस्कटपमा म देखिरहेको छैन सर। रिसाइकल बिनको छेउमा छ सर। हो, यसलाई राइट क्लिक गर्नुभयो भने अनि यसपछि यहाँ राइट क्लिक गरिसक्नु भइसके पछाडि यहाँ चाहिँ ओपन फाइल लोकेसन रहेको ठाउँमा यसरी गर्नुभयो भने यहाँ थुप्रो फाइल आएर बसिरहेछ। यसलाई तपाईँले केही पनि नगरी यहाँ ल्याएर त्यसलाई चाहिँ पेस्ट भनिदिनु होला है। मेरो अलरेडी छ यहाँ रिप्लेस भन्छ, यहाँ पेस्ट भनिदिनु होला। यति गरिसके पछाडि तपाईँले फिल्मोरा चाहिँ क्र्याक भर्जन चलाउन सक्नुहुन्छ। अब मैले फेरि यहाँ खोलिदिन्छु। यो खोलिसकेपछि क्र्याक हो कि होइन भन्ने कुरा चेक गर्नलाई चाहिँ म यहाँ देखाउँदैछु सरहरूलाई। फेरि याद गर्नु होला, म त्यही कुरा म रिपिट गरिदिन्छु। तपाईँले पहिला फिल्मोरा डाउनलोड गर्नुहोस्। डाउनलोडको डिफल्ट चाहिँ तपाईँको यहाँ आएर बसेको हुन्छ। डाउनलोड गरिसक्नु भएको कुरा यहाँ डाउनलोड भन्नेमा आएर रहेको हुन्छ। त्यो चाहिँ जिप फाइलमा हुन्छ। जिप फाइललाई कतै कपी गरेर तपाईँले लानुहोस्। कतै कपी गरेर लगेर राख्नु भइसके पछाडि, सरी यहाँ छैन, यहाँ छ मेरो, कपी गरेर ल्याउनुहोस्। ल्याइसकेपछि तपाईँले यहाँ पेस्ट भन्नुहोस् र यसरी आउँछ। र यसलाई चाहिँ राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुहोस्। कहाँ गर्नुहुन्छ एक्सट्र्याक्ट? त्यहाँ एक्सट्र्याक्ट गरिसक्नु भएपछि यस्तो माथि जस्तै आउँछ र यसलाई तपाईँहरूले क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। र यहाँ चाहिँ दुईटा फाइल छ। यो चाहिँ इन्स्ट्रक्सन पनि हो कसरी इन्स्टल गर्ने भन्ने कुरा। र यहाँ सेटअपमा छिर्नुहोस्। सेटअपमा छिरिसकेर तपाईँले यसलाई रन गराउनुहोस्। रन एज एडमिनिस्ट्रेटर अथवा ओपन गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई चाहिँ इन्स्टल गर्दै जानुहोस्। अनि इन्स्टल गरिसके पछाडि चाहिँ त्यसलाई ओपन हुन नदिनुहोस् होला। ओपन हुन नदिनको लागि यदि यहाँ रन हुँदैछ भने पनि तपाईँले ओपन हुन नदिनु होला। त्यसलाई चाहिँ तपाईँले रन हुन नदिन, फर्स्ट टाइम रन हुन नदिनको लागि कन्ट्रोल अल्ट र डिलिट की एकैचोटि प्रेस गर्नुहोस्। त्यसपछि टास्क म्यानेजरमा जानुहोस् र त्यहाँ गएर यहाँ डिटेलमा हेर्नु होला। फेरि यता प्रोसेसतिर होइन, यहाँ डिटेलमा ट्याप गर्नुहोस् र यहाँ तल जानुहोस् तपाईँहरू। र यहाँ चाहिँ वन्डरसेयर फिल्मोरा 9.exe भन्ने फाइललाई तपाईँले यसरी क्लिक गर्नुहोस्। त्यसपछि इन टास्क भन्नुहोस् यहाँनिर, अनि यहाँ इन प्रोसेस भन्नुहोस्। यति भनिसक्नु भएपछि अनि यो क्र्याक फाइलमा छिर्नुहोस्। त्यसपछि यसलाई दुईटैलाई सेलेक्ट गरेर कपी भन्नुहोस् र तपाईँको यो डेस्कटपतिर कहाँ छ फिल्मोरा, वन्डरसेयर फिल्मोरा, त्यसपछि यसलाई राइट क्लिक गरेर
ओपन फाइल लोकेसन भन्नुहोस् र यहाँ लगेर त्यसलाई चाहिँ पेस्ट भनिदिनुहोस्। यहाँ मेरो अलरेडी छ, त्यही भएर यहाँ हुन्न, यो पेस्ट रिप्लेस गर्दा नि भयो। यदि यो तपाईँको डेस्कटपमा छैन भने चाहिँ डेस्कटपमा यसरी आएन भने चाहिँ तपाईँले त्यहाँ ल्याउन नि सक्नुहुन्छ, ल्याएर नि गर्न सक्नुहुन्छ। होइन भनेदेखि दिस पिसी भित्र छिर्नुहोस्, दिस पिसीको यो सी ड्राइभ भित्र छिर्नुहोस्, अनि सी ड्राइभ भित्र छिरिसकेर तपाईँ प्रोग्राम 86 मा छिर्नुहोस्, अनि फिल्मोरा 86 मा छैन रहेछ, यहाँ छिर्नुहोस् तपाईँ प्रोग्राम फाइलमा, अनि यहाँ फिल्मोरा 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 सरी वन्डर सेयर होला नाम, वन्डर सेयर यहाँ तल रहेछ है सरहरू, यहाँ तल वन्डर सेयर छ, यसलाई ओपन गर्नुहोस्। त्यसपछि फिल्मोरा 9 छ, यसलाई पनि ओपन गर्नुहोस्। अघिकै हामी सेम प्लेसमा पुग्यौँ, हेर्नुहोस् दिस पिसी लोकल डी प्रोग्राम वन्डर सेयर फिल्मोरा 9 भन्नेमा पुगेर यहाँ गएर त्यसलाई पेस्ट भनिदिनुहोस्। यति गरिसके पछाडि तपाईँले फिल्मोरा खोल्नुहोस्। फिल्मोरा खोलिसकेपछि तपाईँले ठ्याक्कै यस्तो देख्नुहुन्छ। अब यो एक्टिभेट भयो कि भएन भन्नलाई चाहिँ तपाईँले यहाँ हेल्पमा जानुहोस्। त्यसपछिबाट हेल्पमा गइसकेपछि अफलाइन एक्टिभेसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ लेखेको हुन्छ वन्डर सेयर फिल्मोरा 9, अनि यहाँ ब्राकेटभित्र एक्टिभेटेड भनेर लेखिएको रहन्छ। होइन भने तपाईँले अब यहाँ भरे लास्टमा एक्सपोर्ट गर्ने बेलामा चाहिँ तपाईँको यहाँनिर चाहिँ फेरि अब तपाईँको वाटरमार्क हाल्ने हुन्छ। हजुर सरहरू यसो गरेर तपाईँहरूले चाहिँ यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। ल भयो होला सरहरू, केही छ सर त्यस? यहाँ एउटा नि सर, हजुर यो फिल्मोरालाई क्र्याकै साथीहरूलाई त्यस्तो क्र्याकै गर्नु नपर्ने खालको पनि छ, त्यो सिधै इन्स्टल गर्दा सरले कटिनु भयो जस्तो लाग्यो। उहाँले भन्न खोजेको कुरा सर फिल्म भर्सन छ सर, एउटा लिङ्क उहाँले त्यही भन्दै हुनुहुन्छ। क्र्याक यस्तो केही गर्नु पर्दैन कुमार सर, सिधै इन्स्टल गर्दा भइहाल्छ। आफै क्र्याक छ अलरेडी, सेटअप फाइल छ, सेटअप गर्दा गर्दा आफै इन्स्टल हुन्छ। तपाईँको केही क्र्याक पनि गर्नु पर्दैन। अलिक बिगिनर साथीहरूलाई अलिक गाह्रो पर्छ भने त्यो लिङ्क पनि पठाइदिनु। ओके सर, टिका सरले पनि भन्नुभयो, बालकुमार सरले हालिदिइसक्नु भएको छ ड्राइभ। त्यो भएन भने त्यो भोलि पनि हेरौँला सरहरू। र आज हाम्रो निर्धारित समय पनि सकिएको छ। के गरौँ बालकुमार सर, अब हामी अन्त्यतिर जाउँ होइन? अब ठिक छ सर, अब आजलाई हामीले अडियो मिक्सिङको गर्यौँ। अब भोलि हामी फिल्मोरा गर्छौँ। यदि छैन भने चाहिँ यो लिङ्क डाउनलोड गर्नु होला, यहाँ धर्मकुमारी म्याडमले पनि हालिदिइराख्नु भएको छ। यसैबाट डाइरेक्ट सेटअप गर्न पनि सक्नुहुन्छ। अर्को छ भने कुमार सरले गराए जसरी पनि गर्न सक्नुहुन्छ। र भोलि ठिक्क फेरि 12 बजी नै हुने भयो। हामीले यो 2 दिनसम्म चाहिँ यसैमा गर्ने भयो। त्यस पछाडिको टाइमलाई हामी म्यानेज गरौँला भन्दै सर अब यसलाई अन्त्यतिर लैजाउँ सर। अन्त्यतिर लैजाउँ भन्ने आइसक्यो सरहरूलाई। सरहरूले सूचना पाइसक्नु भएको छ। भोलि चाहिँ 12 बजेदेखि नै हुने, हाम्रो यो 3-4 दिनको समय 12 बजेदेखि नै हुन्छ भन्ने कुरा जानकारी प्राप्त भइसकेको छ। र त्यसै गरी सम्पूर्ण सर म्याडमहरू यहाँनिर विभिन्न जिल्लाबाट पाल्नु भएर चाहिँ अब हामी